খুব ইরো বইছে ন, ত মু মু মু, ত মা মা মা, ত রন ত রন, ত মুলা, ত নেপাল কো হইন, ত ধোতি সালা ভনে ম ত ভাই সাল। হ্যাঁ ওকে ল মইলে কি ভনে একদিন রিবাইন্ড করে সে রেনে গই মইলে সুন্দর এস্তো লাগে ল্যা নেপাল ওচার ভনে আস্তো লাগেছ ভনে। তর যে হো তাই হো নি আর বিচারা তেতি বেলা কত্তি জানা কমপ্লেন করে রাখে কে যো মানছে উড়নু পর্নি হো নি তো মানছে ভিড় ভাগ ভার উসকো ফ্লাইট ছুটে কে অব উসকো তো করিয়ারে গো নি বিচারে আর ফ্লাইট ছুটে মানে কত্তি জানা সবাই জানা কা এফোর্ড করতে সকছেন বিচারা কই অস্ট্রেলিয়া আমেরিকার জানলা হচ্ছে কই বিচারা দুবাই কতার আইরা হচ্ছে কত মেহনত করে অব তে তো লাইন লে গা তো হো তিম্রে একটা ইমোশনাল কাহানি ছুটে হয় তর তো একটা রুল ভাই রুল হচ্ছে কে তো ইয়ে মানে অলসম কই ইন্টারভিউ ভাই হ্যাঁ তো ইয়ে পয়লচুটি ভাবি সিলেক্ট ভালো ওই মা কসম দা কি ভয় কি ভয় মা তো ভাগে মানে মনে ভাবো মানে কিনে পাও এস্তো কি ভয় মতো কি হো কি করি যো ভো আর এস্তো বেশ করে মানে মুখ ছাড় রাখি দিয়ে ভালো হচ্ছে এক্সাইটমেন্ট মানে মুখ ছাড়ে তো হয় না তো হচ্ছে নিয়ে ওকে জি আয় তুই মা পুরাই নেপালি ফেরি পুরাই নেপালি মুখ ছাড় রাখো ল রো এস্তো ভো ল মা কি আঁক নেপালি মা নেপালি अनि त्यसपछि एकछिन भयो अँ शान्त समर्पण लामा अनि यसो फर्किन्छु त म माइक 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 दियो भने अनि माइक यसरी समात्यो माइक समातेर यसो दौड्यो भने टेरेन्सर पो दौड दौड दौडेर आउँछ अगाडि त्यसपछि झनै ठिक भयो आमा त्यसपछि अलिक कन्ट्रोल गरेँ नेपालीलाई अनि हिन्दी कन्टिन्यू गरेँ एकदमै बुस्ट हुन्छ नि त्यो के अरे मान्छेहरूले युट्युब फेसबुकहरूमा पैसा हालेर बुस्ट गर्छ नि यस्तो बुस्ट हुन्छ नि मेरो केही नभए बिचारामासँग के के चाहिँ थियो के पनि थिएन 30,000 बोकेर मान्छे अँ 30,000 बोकेर गएको मान्छे आम्मा तिस तिन तिन लाख फलोवर एकैचोटि भुर्र हुँदा त म त हे भइरहेको छु नि त ल एकाउन्टहरू चाहिँ अब त पासपोर्ट चेन्ज गर्नु पऱ्यो भइरहेको थियो त्यो एउटा भुर्र त्यो उत्यो हुने के किनकि त्यो तर टी भोटिङ राउन्डसम्म पुग्नको लागि यस्तो यस्तो राउन्डहरूबाट जानुपर्छ त्यहाँसम्म भोटिङ राउन्डसम्म पुग्यो कि तिमी सोच कि तिमी भोटिङ राउन्ड नै होइन अडिसनमा पुग्यो नि तिमी जिते जस्तै हो कि म त अडिसनमा पुगेर पुगिसकेको थिएँ मलाई अनि पछि भोटिङ राउन्डको पनि कुरा गर्न थाल्यो भने अब एक्सपिरियन्स छ नि त अब त त्यसलाई एक्सप्लेन गर्न मिल्छ क्या तर भन्ने हो भने चाहिँ कति धेरै मान्छेहरू चाहिँ बस अडिसनको लागि मात्रै पनि आउँछ क्या त्यहाँको सबै कोही कोही चाहिँ हुन्छ धेरै एटिट्युड मुलाहरू आउँछन् फाइनलसम्म पुग्ने हो म त फाइनलिस्टको लागि रेडी भएर आएको म त मेगा अडिसनको एक्ट पनि रेडी छ अरू पनि रेडी छ भनेर गफानी मुलाहरू धेरै हुन्थ्यो मलाई सबै थाहा थियो किनकि मेरो बा यहीँ बस्नु काम गर्नुहुन्थ्यो नि त यहीँ कतारमै कतारमै हुने कतारमा खासमा अनि एकदम म यता बाहिर निस्किँदाखेरि नि म बालाई कलमा सोचिरहन्थेँ तपाईँ कुन ठाउँमा कहाँ काम गरेँ मलाई जान मलाई हेर्नुको अनि बाको साथीहरू पनि हुन्छ नि त अनि कतार भन्ने बित्तिकै सुरुमा त्यही त्यहाँ ए मेरो बाबाले त्यहाँ काम गरेको हुन्छ अहिले चाहिँ हुनुहुन्न यहाँ नेपाल जानु भइसक्यो अनि अँ त्यो अलिक एक्साइटेड थियो कि नेपाली त छ भन्ने थाहै थियो मेरै बाउ थियो यहाँ सरी मेरो बा हुनुहुन्छ यहाँ अनि थाहा भइहाल्छ नेपाली त छन् भनेर तर यहाँ यस्तो खतरा खतरा नेपालीहरू पनि रहेछ भने थाहा थिएन मलाई सिम्पल डिसेन्ट नेपालीहरू होला नि नेपालीहरू त यहाँ खाइसक्यो रहेछ डाइट हार्ड फ्यानहरू नि भेटेँ एकदम रोज दिनेवाला फ्यान नै भेटेँ एकदम माया दिनेवाला फ्यान नै भेटेँ कोही गिफ्ट दिनेवाला फ्यान नै छन् एकदम धेरै प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि म एकदम के अरे इन्डियामा हुन्छु नि त धेरै जस्तो इन्डिया नेपाल बेला बेला इभेन्ट भएको बेला मात्रै बाहिर हुन्छ तर बाहिर आएको बेला चाहिँ यस्तो थाहा हुन्छ कि अँ कति धेरै मान्छेले चिन्नु रहेछ मलाई जस्तो लाग्छ कि नट ओन्ली नेपाली मात्रै होइन भन् अनि त्यसपछि इन्डियन बङ्गलादेशी श्रीलङ्कन श्रीलङ्काको मान्छेहरू धेरै जस्तो इन्डियनहरू ले चिन्छन् कि अनि तर नेपालीहरू त अभियसली चिन्नु नै हुन्छ तर एकदम वर्ल्ड वाइड नै कि जहाँ हङकङ हङकङ मान्छे यहाँ श्रीलङ्का के अरे सिङ्गापुर गएको थियो त्यहाँ नि मान्छे टिपेर ओ त्यो समर्पण लामा होइन टिभीमा आउँछ त्यस्तो भन्ने बाबु यहाँ टिकटक बनाउनु त मुस्टिपल्ट उभिदिएँ नर्मल फोटोमा देखाउनु उनीहरू टिकटक भिडियो चाहियो अरे फोटोले पुग्दैन उनीहरू डिमान्ड पनि यहाँको कतारको चाहिँ डिमान्ड खतरा रहेछ फोटो खिच्दा बाबु एउटा फोटो भने ए ल ल हस् हुन्छ यसोपल्ट यसो हाँसिरहन्छ यसलाई एउटा भिडियो बनाऊ म यहाँ दौडेर आउँछु हिँड्ने मात्रै होइन भाइरल हुने होइन टिकटकमा यहाँ आएपछि टिकटक चल्छ नि त टिकटकमा चाहिँ अलिक एक्टिभ भइरहेको म इन्डियामा त टिकटक चल्दैन इन्डिया प्लस नेपालमा हजुर हजुर टिकटकमा अलिक एक्टिभ भएको एक्टिभ हुने बित्तिकै कति धेरै हेड कमेन्ट आइसक्यो होइन म त आउने भ्याने गरेँ अब नेक्स्ट टाइम हेर्छु तर मेरो आई लभ यु चाहिँ भनिदिनु ए सृष्टि लामा धन्यवाद भनिदिनु किप लभिङ भनिदिनु किप लभिङ भनिदिनु हजुर नेपालमै गर्ने हो अब इन्डियामा त कसले नचिन्नु जानु उहाँ के अरे नेपाल इन्डियनहरूको देशमा मलाई के विचार नेपाली कहाँ बस्ने के गर्ने तर नेपालीहरू हुन्छ भन्ने थाहा थिएन मलाई
एउटा दाई हुनुहुन्थ्यो कि हाम्रो एउटा ब्याचमा गर्नुभएको दाई चाहिँ इन्डिया जानुभएको भन्ने सुनेको थिएँ, नेपालबाट अलिकति झ्याउलाएर के हो के हो, म त खासै धेरै सिरियस थिएन कि, एकछि एक एकचोटि चाहिँ लास्टै सिरियस भइसकेको थिएँ किनकि रियालिटी सोहरू गर्ने भन्ने गयो नेपालमा, त्यसपछि होइन अब त डान्स पे गर्नुपर्छ, अब त केही छैन, मा पढाइ पनि सिद्धिहाल्यो, मा बाह्र क्लियर गरेपछि केही गरेको छैन, डान्स पे गर्छु भनेर स्टार्ट गरियो के अरे, अनि त्यसपछि अप्सन ए र बी भन्ने हुन्थ्यो कि, कि त डान्स गर्नु पऱ्यो खतरा ताले, अनि डान्समा भएन भने चाहिँ आइल्स गरेर अस्ट्रेलिया अस्ट्रेलियातिर त्यही अब खाडी के अरे अस्ट्रेलिया अस्ट्रेलिया गरेर पढ्ने, अनि पार्ट टाइम काम गर्ने, धो गर्ने, खाने, त्यही पनि भएन खाडीतिर लाग्ने भने त्यो पनि भएन खाडीतिर लाग्ने, दाईलाई सराब, दाई तपाईँ मासको दाल मुला हामीलाई त्यहाँ सब पाउँछ भने सस्तो सस्तो पाउँछ भने के हो यहाँ आएर भन्यो, अनि त्यसपछि काम खोज्ने गयो, अनि वेटरहरू नभए कि त्यति बेला त त्यस्तोहरू नर्मल हुन्छ नि त, वेटरहरू नभए टोइलेट क्लिनर नभए समथिङ क्याट्रेस जस्तो कामहरू पाउँछ होला भनेर भन्यो दाईले, खोज्नु गएको त्यो नि पाउँदैन, मुला दाई तपाईँ त्यसको कामलाई भने, तर एउटा चाहिँ कस्तो थियो भन्दाखेरि पार्क जस्तो थियो, पार्कमा चाहिँ प्र्याक्टिस गर्नु पाउँथ्यो क्या, अनि त्यसरी चाहिँ भनौँ न उहाँको एकाडेमीमा सिक्नलाई मात्रै मिनिमम पी के पो कोर्स हुन्छ कि, डिप्लोमा कोर्स समथिङ हुन्छ, मिनिमम 2 लाखदेखि स्टार्ट छ कि उहाँको प्राइस, अनि त्यो चाहिँ त्यसरी पे गरेर गर्नुपर्छ, अनि त्यति त कहाँ हो गएको नि हाम्रो 2 रुपियाँ 20 रुपियाँ यहाँ बढाउ खाँदै बस्ने मान्छेले 2 लाखको त्यहाँ कहाँ कोर्स लिने भन्ने त्यस्तो सोचेर गएको होइन, अब लाइफको एउटा हुन्छ नि डिसिजन एउटा लिएर गएको कि होइन अब आफै गर्छु बरु, त्यहाँ गएर एक्सप्लोर गर्छु आफै, पैसातिर सिक्नु त सकिँदैन, अब त्यहाँ गएर हेर्ने के कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ लेट्स सी अब पैसा जमा गरेर सिक्न जाउँ, वर्कसप हुन्छ, वर्कसप एउटा अप्सन हुन्छ, अनि वर्कसप चाहिँ सस्तो सस्तो एक करिब 500-600 रुपियाँतिर चाहिँ गरौँला भने त्यति नि नहुने, त्यसपछि होइन आफै सिक्छौँ टिभी मोबाइलमा भिडियो हेरेर, वर्कसपको पोस्ट त गरिहाल्छ तिनीहरूले, सिकाउनु त्यही हो, अनि त्यसपछि आफैले सिक्ने अनि पोस्ट गरिदिने, त्यो सिकाउने मान्छे ठिक हुन्छ, भिडियोहरू यस्तो राम्रो सिक्यो त्यहाँ आएको मान्छेले राम्रो सिक्न सकेन भन्ने, त्यसरी त्यसरी भनौँ, मेन त टिभी अडिसनसम्म पुग्दाखेरि मेरो ढुकढुकै बन्द भइसक्यो अरे, किनकि यति धेरै अडिसन दिइसक्यो त्यही गीतमा, त्यही गा लस्कि देखायो, डिफ्रेन्स चाहिँ के थियो भन्दाखेरि जजहरूको अगाडि गर्ने बेला त्यो छुट्टै थियो, तर एक्ट भिभिङ त्यो अरू हरेक अडिसनमा अरू अरू कोरियोग्राफरहरूले हेर्छ क्या, अनि त्यही भएर त्यो मनबाट त्यो मरिस हटिसकेको थियो कि, एउटा हुन्छ नि एक्सपेक्टेसन केही थियो थिएन, सेलेक्ट हुने होइन केही, म सबलाई निकाल्दा म निक्लिँदो हो नि भन्ने, अनि त्यसपछि म बिना केही एक्सपेक्टेसन लिएर गयो, अनि तर अनएक्सपेक्टेड भयो भनौँ न, नेपाली नै चोरहरू हुन्छ कि फेरि नेपाली नेपाली बोलेर है उनीहरू आफ्नै छुट्टै रुममा छुट्टै इन्डियनहरूसँग, म त्यति बेला कसैलाई चिन्थेन कि, लिटरली कसैलाई नै चिन्थेन मैले, अनि नेपालीहरू चाहिँ सेलेक्ट भएको थियो कि यहाँ दार्जिलिङ नभए के अरे सिलिगुडी साइडतिरको, अनि त्यसपछि नेपालबाट पनि समथिङ को पो सेलेक्ट भएको थियो, अनि त्यो तिनीहरू चाहिँ आफ्नै एटिट्युडमा छुट्टै, तिमी यस्तै यस्तै त गर्ने होला नि होइन, यस्तो यस्तो गर्ने होला भनेर भने, म त्यस्तै गर्ने हेर्दै जाउँ न भने, तिनीहरूमा टक्क निस्क्यो आउट भयो मेरो आँखाबाट आउट भयो, ए राम्रोसँग गर्दा भाइ भने मैले, भनेपछि त अलिअलि कम्पिटिसन हुँदो रहेछ, कम्पिटिसन लास्टै डेन्जर हुन्छ के अरे, होइन उनीहरूको इन्डियनहरूको हेल्दी हेल्दी कम्पिटिसन हुन्छ कि, अरू कि यहाँ यस्तो मेन नेपालीहरू नेपालको मा नेपालीहरू हुन्छ नि, सोको सोकल नेपालीहरू हुन्छ नि, तिनीहरू चाहिँ अलिकति उत्यो हुन्छ कि, छुट्टै एउटा आफ्नै नेपालीले सपोर्ट गर्नु छैन झनै उनीहरू अरू अरूसँग कुरा गर्ने, अनि त्यसपछि नेपालीहरूलाई त्यस्तो उत्यो नगर्ने के, डान्सिङ मैले फिल गरेको छु, अब अहिले के चाहिँ मलाई थाहा होइन, तर मैले त्यति बेला एक्सपिरियन्स गरेको चाहिँ त्यो, अनि अरू इन्डियनहरू चाहिँ एकदम हेल्दी कम्पिटिसन के, प्र्याक्टिस गरिरह भने पनि ऊ देखा न तेरो कस्तो रहेछ, मैले देखाउँ मैले देखाउँथेँ, अनि उसलाई उनीहरूले पनि आफ्नो देखाउने, अनि अरूहरू चाहिँ भिडियो गरेर आयो नि के अरे त्यो नेपालको त्यो अडिसन दिने मान्छेहरू थियो क्या, त्यति बेला चाहिँ म कस्तो चित्त भएछ, यति नर्मल भिडियो बनाएर नगर्नु यार, तैँले अर्कोले देखाइदियो भने यार त्यसले चोरिहाल्छ नि यार भन्ने स्टेप, के के न खत्रै गरेर मुलालाई त्यस्तो जस्तो मलाई त्यस्तो रिस उठ्थ्यो, अनि त्यसपछि अरू इन्डियनहरू चाहिँ बिचरा जो कम्पिटिसनमा थियो नि उनीहरू चाहिँ एकदम हेल्दी कम्पिटिसन राख्ने कि, मतलब छैन कि उनीहरूले एकदमै के त्यो एकदम त्यो मजा आउने कि त्यो चाहिँ, अनि त्यही भएर अहिले चाहिँ अलिक डर लाग्छ बोल्दाखेरि, सुरुमा आउने बेला जोस जोसमा भयो केटो भर्खर भर्खर सेलिब्रेटी सेलिब्रेटी बनाइदिएको मान्छेले यताबाट बोला उताबाट एक्साइटमेन्ट भयो नि त, अनि जे सोधे त्यही म चाहिँ फेरि रियल एन्सर दिने, कोही कोही चाहिँ धेरै जस्तो इन्टरभ्यूमा चाहिँ सबैजना घरबाट खोइ कसैले त के दही सही खाएर पठाउँदो रहेछ, कोही कोही ल यस्तो यस्तो चाहिँ बोल्ने त्यस्तो नबोल्ने भन्ने, त मलाई त कोही थिएन मलाई कोही पठाउने, न दही खुवायो मलाई कोही, न मिठाई खुवायो, म त सिधै गयो जे मनमा थियो त्यही फुर्र भन्यो,
अनि पछि यसरी कमेन्ट रहेछ, 900 कमेन्ट, आमा है क्यु लु। मैले कहिले यस्तो भने, मैले दाइ मैले त्यस्तो सबैले रिप्लाई गर्न मिलेन नि त, म चाहिँ एकदम एकदम त्यो हुने कि एकदम हुन्छ नि ल ला यस्तो भन्यो कि पछि जान्दैपछि फेरि अब अनि पोडकास्टहरू इन्टरभ्यू चाहिँ एकछिन बन्द भयो, एकछिन एकछिन जान्न, एकछिन रोक, एकछिन रोक दाइ, एकछिन तपाईँ त्यहीँ रोक्नु, म पछि आउँछु, पछि आउँछु, म रेडी हुनु दिनु, म रेडी छैन। अनि म ब्लगहरूमा चाहिँ बोलिरहेको हुन्छ यत्तिकै, ब्लग आफ्नै च्यानलमा त बाले भन्यो नि, जसले जे भन्यो नि मलाई हेड कमेन्टहरू त्यो घाँचोको चाहिँ आफै डिलिट गरिदिन्छु भने, डिलिट त होइन, त्यो हेर्न मजा आउँछ हेड कमेन्ट मेरो, अहिले पनि यसो नोटिफिकेसन आएन हेड कमेन्टै हुन्छ सरमा। नमस्ते दर्शक बिन, सेल्फी टिभी हेरेर बस्नुभएका सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, र विशेष गरेर आज हामीसँग हुनुहुन्छ समर्पण लामा, जो इन्डिया बेस्ट डान्सरको चाहिँ होइन सिजन 3 विनर हुनुहुन्छ। यो सेल्फी टिभीको यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु तपाईँलाई। थ्याङ्क यू सो मच। जो छ होइन अब टिभीमा हेरिरहेको होइन, इन्डियामा गएर जो डान्स होइन त्यो आइसकेपछि चाहिँ एकदम रमाइलो लाग्यो, हामीलाई रमाइलो लाग्यो, एकदम ओहो कस्तो होइन इन्डियामा गएर पनि यति गऱ्यो भन्ने एउटा प्राउड फिल भएको थियो, झन् आज भेट्न पाएँ झन् त्यो भन्दा नि डबल खुसी भयो। अनि कस्तो छ अहिले? हजुर एकदम रमाइलो छ, कतार आएपछि झन् धेरै रमाइलो भइरहेको है। हजुर अनि यो अब सुरुवात चाहिँ कहाँ गर्छौँ? फर्स्टमा चाहिँ अब कतारबाटै गरौँ न होइन, एकदम प्लिज कतारबाट गरौँ। कतारमा आउनुलाई चाहिँ कसरी जुर्यो? कतारमा चाहिँ हाम्रो के अरे, म रिसेन्ट हङकङ जाँदाखेरि क्या दाईहरूसँग मतलब कन्ट्याक्टमा थिएँ म, अनि दाईहरूले पहिल्यै कुरा गर्नु भएको थियो, यहाँ पनि एउटा सो हुन हुन्छ होला सायद, दाईको दाईहरूले प्रवीण दाईहरूले कल गर्नुभयो भनेर भन्नुभएको थियो, तर पछि फेरि म नेपालकै पछि पछि फेरि कुरा भयो हाकिम दाईसँग थिएँ म, त्यसपछि दाईलाई नि कल आएपछि ओके यहाँ आउनु पऱ्यो भनेर, अनि त्यसपछि चाहिँ यहाँ आएँ म, अहिले यहाँ छु। हाकिम दाई भन्नुहुन्छ मेरो दाई, मेरो दाई हुनु आफ्नै दाई, हजुर आफ्नै दाई होइन दाई, दाई हजुर काठमाडौँमा, काठमाडौँमा उहाँले चाहिँ कस्तो मतलब नेपालको प्रोग्रामहरू होइन होइन, उहाँ उहाँ त जज हो नि, एनटिएफ ऱ्याप ब्याटलको जज हुनुहुन्छ, ए ओके ओके, उहाँको चाहिँ जज हुनुहुन्छ, अनि म दाईसँगै बसिरहन्छु कि, उहाँ धेरै यसो काठमाडौँ भएको बेला चाहिँ, अनि त्यही भएर चाहिँ जस्तो भनौँ न पहिलाको र अहिलेको लाइफ त धेरै फरक हुँदै गयो होला पक्कै पनि। हजुर हजुर एकदम एकदम। जस्तो कतार आउने बेलामा चाहिँ अब कतारको चाहिँ प्रोग्राम छ यस्तै छ भनिसकेपछि होइन, कतारमा यतिको नेपाली छ यसरी काम गर्छ भन्ने खालको त्यस्तो खालको पहिला केही थाहा थियो? मलाई त सबै थाहा थियो, किनकि मेरो बा यहीँ बस्नु काम गर्नुहुन्थ्यो नि त यहीँ कतारमै, कतारमै हुने है कतारमा खासमा, अनि एकदम म यता बाहिर निस्किँदाखेरि नि म बालाई कलमा सोचिरहन्थेँ, तपाईँ कुन ठाउँमा कहाँ काम गरे मलाई चाहिँ जान मलाई हेर्नु को, अनि बाको साथीहरू पनि हुन्छ नि त, अनि कतार भन्ने बित्तिकै सुरुमा त्यही इतिहास, ए मेरो बाबाले त्यहाँ काम गरेको हुन्छ, अहिले चाहिँ हुनुहुन्न यहाँ, नेपाल जानु भइसक्यो, अनि त्यो अलिक एक्साइटेड थियो कि नेपाली त छ भन्ने थाहै थियो, मेरै बाउ थियो यहाँ, सरी मेरो बा हुनुहुन्छ यहाँ, अनि थाहा भइहाल्छ नेपाली त छन् भनेर, तर यहाँ यस्तो खतरा खतरा नेपालीहरू पनि रहेछ भने थाहा थिएन, मलाई सिम्पल डिसेन्ट नेपालीहरू होला भने कहाँ नेपालीहरू त यहाँ खाइसक्यो रहेछ। जस्तो बुवा चाहिँ मतलब तिमी जब विन भइसकेपछि जानुभयो कि पहिले नै गइसक्नु भएको थियो? होइन म सोमै हुँदाखेरि सोको मान्छेहरूले बोलाउनु भएको थियो उहाँ बालाई, अनि उहाँ इन्डिया आउनु भएको थियो, इन्डिया पछि मेबी एक महिना यहाँ आउनुभयो सबै प्याक गरेर अनि नेपाल। अनि कस्तो लाग्यो त बुवाले काम गरेको देश होइन कतार, पक्कै पनि एक दुई दिन त घुमिसकेको? बाले त केही देखाउँदैन, त्यही कामबाट आयो त्यही घुम घुम्न गएको बेला चाहिँ समुद्र देखाउनुहुन्थ्यो त्यति मात्रै, अनि त्यसपछि पछि अहिले म यहाँ आइदिन्छु नि त, यहाँ धेरै चिज रहेछ, बाले भन्दा तपाईँ यहाँ किन नगएको त्यति बेला त बिचरा काममा बिजी हुन्थ्यो नि त, अनि त्यही भएर सायद टाइम हुन्थेन होला, बाको साइड म घुमिरहेको कता एकदम खतरा, म कस्तो के अरे यहाँ वर्ल्ड कप नै भयो नि त, अनि त्यसपछि एकदम उत्सुकता हुने कि ल कुन ठाउँमा मेसीको खुट्टा च पर्या हो, के थाहा यहाँ यतै बाटो बाटोतिर हिँडिरहेको त्यही नै हिँडे हो कि मेसी लागि, म मेसी हिँड्ने बाटो मेसी नेवा रोनाल्डो हिँडिरहेको बाटोमै छु जस्तो लाग्ने, होइन रमाइलो छ एकदम, आम्मा म खतरा रमाइलो, डान्स पछिको मनपर्ने फिल भनेको चाहिँ फुटबल हो क्या? होइन होइन सबै स्पोर्ट्सहरू मनपर्छ, फुटबल खेलिरहेको भएर बेला बेला फ्री टाइम भएको बेला फुटबल दाईहरूसँग खेलिरहन्छ। जस्तो अब कतारमा तिमीले प्रोग्राम पनि गऱ्यो होइन, ईदको एउटा ईद इभेन्ट पनि गऱ्यो होइन, हजुर हजुर, कतिको चाहिँ तिमीलाई भनौँ न ईद इभेन्ट गर्दाखेरि होइन नेपालीहरू अब हरेक देशको मान्छेहरू आउँछ कतारमा त होइन, जस्तो उनीहरूले त पक्कै पनि तिमीसँग त भनौँ कुराकानी भयो होला होइन, प्रोडक्सन इभेन्ट त्यतिकै होला, फ्यानहरू त्यतिकै भेट्यो होला, कस्तो कस्तो फ्यानहरू भेट्यो?
हजुर, एकदम डाइड हार्ड फ्यानहरू नि भेटेँ, एकदम अँ रोज दिनेवाला फ्यान नि भेटेँ, अँ एकदम माया दिनेवाला फ्यान नि भेटेँ, गिफ्ट दिनेवाला फ्यान नि छन् एकदम धेरै। प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि, म एकदम के अरे इन्डियामा हुन्छु नि त धेरै, इन्डिया नेपाल, इन्डिया नेपाल बेला बेला इभेन्ट भएको बेला मात्रै बाहिर हुन्छ, तर बाहिर आएको बेला चाहिँ यस्तो थाहा हुन्छ कि अँ कति धेरै मान्छेले चिन्दो रहेछ मलाई जस्तो लाग्छ कि, नट ओन्ली नेपाली मात्रै होइन भन्नु, अनि त्यसपछि इन्डियन, बङ्गलादेशी, श्रीलङ्कन, श्रीलङ्काको मान्छेहरू धेरै जस्तो इन्डियनहरूले चिन्छन् कि, अनि तर नेपालीहरू त अबभियसली चिन्नु नै हुन्छ, चिनिहाल्छ। तर एकदम वर्ल्ड वाइड नै कि, जहाँ हङकङको हङकङ मान्छे, यहाँ श्रीलङ्का के अरे सिङ्गापुर गएको थियो त्यहाँ नि मान्छे टिपेर, ओ त्यो समरपल्लामा होइन टिभीमा आउँछ त्यस्तो भन्ने, अनि यहाँ पनि कतारमा आउँथ्यो बाटो बाटोमा टक्क मान्छे सबैजना नेपाली, बाबु यहाँ हो टिकटक बनाउनु त मल्टिपल उभइदिए, नर्मल फोटोमा देखेन उनीहरू टिकटक भिडियो चाहियो अरे, फोटोले पुग्दैन उनीहरू, डिमान्ड पनि यहाँको कतारको चाहिँ डिमान्ड खतरा रहेछ, फोटो खिच्दा बाबु एउटा फोटो भने ए ल ल हस् हुन्छ, यस्तो यस्तो कोलाई यसो हाँसिरहेको हुन्छ, ए ल एउटा भिडियो बनाऊ म यहाँ दौडेर आउँछु, हिँड्ने मात्रै होइन भाइरल हुने, अनि मैले टिकटकमा यहाँ आएपछि टिकटक चल्छ नि त, टिकटकमा टिकटक चाहिँ अलिक चल्छ, एक्टिभ भइरहेको इन्डियामा त टिकटक चल्दैन नि, इन्डिया यहाँ, प्लस नेपालमा पनि हजुर हजुर चल्दैन। हजुर हजुर टिकटकमा अलिक एक्टिभ भएको, एक्टिभ हुने बित्तिकै कति धेरै हेड कमेन्ट ए हो, आइसक्यो। अनि यहाँ अस्ति त्यही त नि, मेरो बहिनी पनि थियो सुश्री एकजना, अस्ति तिमीलाई भेट्छु कि भेट्छु आएको थियो, हजुर तिम्रो हजुर डान्स चाहिँ हेरेँ नि है, अनि अघि मैले अँ त्यस्तो भनेको होइन, म त आउने भ्यानै गरेँ, अब नेक्स्ट टाइम हेर्छु, तर मेरो आई लभ यू चाहिँ भनिदिनु भन्ने ए सृष्टि धन्यवाद, लामा रे धन्यवाद भनिदिनु, किप लभिङ भनिदिनु। भनेपछि हजुर जस्तो अब फेरि अलिकति म होइन पहिलाको केही कुराहरू पनि हजुर गर्न हजुर चाहन्छु। हुन त हिजो अस्ति कुरा हुँदा पनि मैले डान्स चाहिँ भर्खर 3-4 वर्ष भयो सुरु गरेको भन्ने कुरा गरेको थिएँ अघि पनि होइन, हजुर हजुर मतलब त्योभन्दा पहिला चाहिँ के गर्थ्यो अथवा त्यो सोच चाहिँ कसरी आयो म डान्स फिल्म लाग्छु भन्ने कुरा चाहिँ। एउटा नाच थियो कोबो टिभीमा नाच थियो, एउटा डिआइडीमा, म खोइ के गरेर आएको थिएँ त्यति बेला, त स्कुल पढाइ कलेज कलेज थिएन, कलेजमा पढ्थेन त्यति, स्कुलमा पढ्थ्यो, खासै के दिमाग फ्युचर प्लान केही थियो थिएन, अनि त्यतिकै साथीहरूसँग गफ हान्यो, होइन 10 त पास हुनुपर्छ, कहिले पढ्नुपर्छ, साथी पढ्नुपर्छ पढ्नुपर्छ वाला मात्रै हुन्थ्यो, अनि बेला बेला डान्सको खासै के हुन्थ्यो, स्कुलमा डान्स हुन्थ्यो बेला बेला गर्थ्यो, अनि खासै त्यस्तो इन्ट्रेस्ट त होइन, चर्चमा म क्रिस्चियन हो नि त, अनि चर्चमा चाहिँ यस्तो डान्सहरू भइरहन्थ्यो कि सिम्पल सिम्पल, यस्तो हात हल्लाउने 10 चोटि चार चार बिटको गऱ्यो, यस्तो यस्तो गऱ्यो, त्यति मात्रै गऱ्यो, अनि त्यसमै अलि नर्मल मजा आइरहन्थ्यो, तर पछि फेरि एकचोटि यतिकै स्क्रोल गर्दा गर्दै मोबाइल चलाइराख्दाखेरि एउटा डिआइडीमा एउटा एउटा केटा देखेँ क्या मैले, तामाङै रहेछ त्यहाँनिर, अनि त्यसपछि कत्रा कस्तो राम्रो नाचिरहेको, त्यति बेला कस्तो लाग्यो कि यो मान्छेहरू सबैले चिन्दो रहेछ, अनि त्यहाँ इन्टरभ्यू भन्दा मैले त डान्सबाट यत्ति 1,50,000 यस्तो यस्तो कमाउँछु भनेर, लोमा पैसा नै आउँदो रहेछ डान्सबाट, मलाई थाहै थिएन, म त त्यत्तिकै नाचेर मलाई त कसैले दिँदैन भनेर, तर त्यो त्यहाँ पुग्नु पर्दो रहेछ नि ठाउँमा, ठाउँमा पुगेपछि चाहिँ मान्छेले यसरी हायर गर्दो रहेछ, ल भाइ तिमी आउनु पऱ्यो भन्दो रहेछ, सिक्काको पेमेन्ट लिनु पाउँदो रहेछ, अनि त्यसो दिमागमा क्लिक भयो, ए होइन डान्स गर्ने रमाइलो हुन्छ, रमाइलो गर्दा गर्दै मा पैसा नै आउँदो रहेछ, गरिदिउँ न त के छ र भनेर भन्यो, अनि स्टार्ट गर्न थाल्यो, त्यसपछि चाहिँ स्टार्ट गर्न, त्योभन्दा पहिला त त्यो चाहिँ चार भन्नाले कलेजमा हुँदाखेरि म चाहिँ भनौँ न एकदम प्रोपरली स्टार्ट गरेको होइन, अलिअलि रमाइलो रमाइलो भइरहन्थ्यो, त्यसपछि एउटा कोपो दाइले सुटिङमा लिएर गयो, लिएर जाने भन्ने म्युजिक भिडियोको पछाडि नचाइदिन्थ्यो, कोर्समा कोरसमा नचाइदिन्थ्यो, अनि 500 कमाउँछु भने ल डान्स गरेको भने पैसा आउने हो भने, तर दिनभरि त्यो घाममा टिलिक्क टल्काएर राखिदिने, जम्मा 500 रुपियाँ जस्तो लाग्ने त्यति बेला, तर काठमाडौँमा चाहिँ कस्तो हो भने काठमाडौँमा धेरै पैसा दिन्छ कि, हाम्रो चितवनको काठमाडौँ गाउँलेहरू त उसले लुट दिने होइन, हामीलाई कति 1,500 रुपियाँ दिन्छ भने लिएर गएको 3 दिनको 500 भने त खोइ अहिलेसम्म आएन मेरो 1,000, अहिलेसम्म आएन, त्यो पहिला चाहिँ त्यस्तो त्यस्तो गर्थ्यो, होइन, काठमाडौँ त अहिले 2025 चाहिँ कति दिन्छ नि त इन्डियामा काठमाडौँको ब्याकग्राउन्ड डान्सेसहरू धनी हुन्छन् आजकल, अहिले त इन्डियामा त गाडी लिएर हिँड्छ अरे ब्याकग्राउन्ड डान्सरले होइन, अनि इन्डियाको त कार्ड हुन्छ तिनीहरूको ब्याकग्राउन्ड कार्ड डान्सरको, हुन्छ एकदम तिनीहरू एकदम प्रोफेसनल वेमा गर्छ, अनि त्यसपछि के जस्तो अनि नेपालमै सिक्न थाल्यो कि अथवा होइन मैले इन्डियामै गएर चाहिँ सुरु गर्नुपर्छ भने के भयो होइन त्यसपछि। म त नेपालमै सिक्ने भने हो खासमा, नेपालकै ज्वालामाली टिभीमा हेर्थेँ नि, जसलाई देखेर म इन्सपायर भएको थिएँ, त्यही मान्छेसँग गएर गर्ने हो, यो मान्छेसँग मिलेर खतरा गर्नुपर्छ भनेर सिक्न खोजेको, अनि त्यसपछि पहिला त्यही त रिसोर्सेसहरू त्यो हुन्थेन नि त, कि यताबाट सिक्ने उताबाट इन्स्टिट्युट सिक्ने, यता टिचर राम्रो होला, सबै हेऱ्यो, पैसा खाने टिचरहरू मात्रै छ, डान्सलाई उ त्यो नगर्ने मा अलिक कन्टिन्यू गर्ने कोही थिएन, कोही कोही दाइहरू हुनुहुन्थ्यो, हाम्रो फेरि दाइहरू, अनि त्यसपछि चितवनमा दाइहरू हुनुहुन्थ्यो, एलिसाहरू मेरो साथी थियो, त्यो पनि डान्स गर्थ्यो, खतरा गर्थ्यो, अहिले ग्याप ल्याए मुलाले किन ल्यायो डान्स गर्नुपर्ने हो,
अनि तिमी त्यसपछि बाट इन्सपायर हुनु पर्ने झन् होइन होइन त्यसले मलाई इन्सपायर गर्थ्यो, ए सबैलाई हो राम्रो गर्थ्यो। अनि त्यसपछि चाहिँ त्यसपछि बिस्तारै कन्टिन्यू गर्न थाल्यो अनि नेपालमै सिकिरहन्थ्यो त्यो भिडियो हेरेर, नर्मल चाहिँ भिडियोमा सिक्थ्यो, त्यो मान्छेकै हेर्थ्यो, कपी गर्थ्यो कि, नेपालमै गर्छु भन्थ्यो। पछि फेरि अलिक माथि तल घाँचेको चुक भयो अनि इन्डिया भाग्यो। इन्डिया जानुपर्छ भन्ने चाहिँ यस्तो कि थोरै पनि थिएन, नेपालमै गर्ने हो। अब इन्डियामा त कसले नचिन्नु जानु, उहाँ के अरे नेपाल इन्डियनहरूको देशमा मलाई के बिचार नेपाली कहाँ बस्ने के गर्ने, तर नेपालीहरू हुन्छ भन्ने थाहा थिएन मलाई। एउटा दाई हुनुहुन्थ्यो कि हाम्रो एउटा ब्याचमा गर्नुभएको दाई चाहिँ इन्डिया जानुभयो भन्ने सुनेको थिएँ, नेपालबाट अलिकति झ्याउलाएर के हो के हो। म त खासै धेरै सिरियस थिएन कि, एकछि एक एकचोटि चाहिँ लास्टै सिरियस भइसकेको थिएँ, किनकि रियालिटी सोहरू गर्ने भन्ने गयो नेपालमा। त्यसपछि होइन अब त डान्स पे गर्नुपर्छ, अब त केही छैन, मा पढाइ पनि सिद्धिहाल्यो, मा बाह्र क्लियर गरेपछि केही गरेको छैन, डान्समै गर्छु भनेर स्टार्ट गरियो के अरे। अनि त्यसपछि अप्सन ए र बी भन्ने हुन्थ्यो कि त डान्स गर्नु पऱ्यो खतरा ताले, अनि डान्समा भएन भने चाहिँ आइल्स गरेर अस्ट्रेलिया अस्ट्रेलियातिर त्यही अब खाडी के अरे अस्ट्रेलिया अस्ट्रेलिया गरेर पढ्ने, अनि पार्ट टाइम काम गर्ने, धो गर्ने, खाने, त्यही पनि भएन भने खाडीतिर लाग्ने भने त्यही पनि भएन खाडीतिर लाग्ने, त्यही पनि भएन भने अब त्यही अब हेरौँ के हुन्छ जिन्दगी कहाँ लिएर जान्छ भन्ने कुरा। त्यस्तो चाहिँ नेपालमा अलिअलि सिक्थ्यो, तर पछि इन्डिया जानुको कारण चाहिँ धेरै एकदम लामो स्टोरी छ, भन्न थाल्यो नि 1-2 घन्टा लाग्छ। सर्टकटमा सर्टकटमा भन्नुपर्दा नेपालदेखि रिस उठ्या हो, नेपालको नट नेपालदेखि रिस उठेको, नेपालको डान्सिङ कम्युनिटीदेखि रिस उठेको। अनि त्यसपछि जो सिस्टमबाट जो जोसँग म इन्सपायर हुन्थेँ त्यो मान्छेसँग अलिकति चित्त नबुझेको, अनि त्यसपछि हरेक कम्पिटिसनमा गएर डिमोटिभेसन फिल हुने। इभन अहिले पनि कति धेरै नट मैले त अब मलाई किन मलाई आफैलाई आफैले धेरै कस्तो राम्रो लाग्छ, गुड समर्पण लामा त्यति बेला यस्तो गरिस् भन्न मन लाग्छ, तर सेम म जस्तो सबैजना हुँदैन नि त, सबैजनाको प्रब्लमहरू छुट्टै हुन्छ। मैले चाहिँ एउटा डिसिजन आफैमा लिएँ कि होइन जसले जे सोध्यो नि सोचोस् म चाहिँ जान्छु यहाँबाट, म आफ्नो चिज मलाई मम्मीलाई भने 1 वर्षको टाइम दियो मलाई, 1 वर्षसम्म गर्न सक्यो भने सक्यो, तपाईँको छोरीले गर्न सकेन भने आउँछु तपाईँहरूको पैसा खान्छु भने अनि के अरू अरूको बाबाको अर्का खान मिलेन, आफ्नै मम्मी बाउको खानु पऱ्यो, आइल्स आइल्स गर्छु भन्नुभयो। अनि त्यही त्यही त्यसरी नै जस्तो अब इन्डिया पुगिसकेपछि हुन्छ न, जस्तो अब जाने बेलामा त पके पनि फ्यामिलीहरूकै सपोर्टमै पुग्यो होला त्यहाँ होइन होइन कि आफै भागेर आफै भाग्यो त होइन, सोध्न त दुइटै मम्मी र भालाई नै सोध्यो, ल म जान लाग्यो भने जान लाग्यो त भन्यो, अनि त्यसपछि जान त पैसा आयो नि भनेको। अनि त्यसपछि मम्मीले खोइ कति बेला त्यति बेला नि अलिक के अरे फाइनेन्सियल क्राइसिसहरू भइरहेको थियो फ्यामिलीमा पनि, भाइ यु म यहाँ जहाँ बसेर यहाँ कतारमै हुनुहुन्थ्यो, यहाँबाट बिचरा थोरै थोरै कमाउनु हुन्थ्यो, अनि त्यसो त्यसो त्यसरी घर चलिरहेको थियो। अनि पछि मम्मीले दिदीबाट रेन्ट लिनुभयो, पुष्पा दिदीले दिनुभयो त्यति बेला, थ्याङ्क यू पुष्पा दिदीलाई पनि। अनि त्यति बेला दिदीलाई थाहा भयो कि ओके यसरी यसरी 30,000 दिनुभयो नेपाली, अनि त्यो लिएर चाहिँ म गएँ, म त साजन भन्ने साथी। धन्नै धन्नै मरेन, धन्नै मान्छेले पिटेन, धन्नै मान्छेले ऊ धन्नै मान्छेले हेपेर फालेन, धन्न मान्छेले केही गरेन। त्यस्तो हुन्छ अब सबै ठाउँ हेरी हेरी हुन्छ, अब कस्तो ठाउँमा हो तिमी, सबैजनाले माया गर्छ भन्ने हुँदैन नि त, कोही न कोही अब बाटोमा चोर भेट्छ, बाटोमा अब हेप्ने मान्छे भेट्छ, सबै राम्रो त कहाँ भेट्छ भन्ने। म नि पहिलेदेखि मेन्टली चाहिँ रेडी थियो, यस्तो यस्तो हुनेवाला छ मलाई, त्यही भएर चाहिँ बी रेडी समर्पण लामा मैले आफैले आफैले भन्थ्यो। त्यसपछि त्यो त्यस्तै हो, स्ट्रगल भन्न थालेन, एकदम लामो हो, इमेजिन गर्छु ए होइन होइन त्यो चिज भन्न खप्न सक्ने क्षमता रहेछ मसँग, रेडी भएर गएको थिएँ नि त नेपालबाट, मलाई यस्तो हुन्छ भन्ने थाहा, अब खप्नको लागि रेडी हो समर्पण लामा भने। अनि त्यहाँ पुगेपछि अब त्यही चिज फेस गरिराख्दाखेरि चाहिँ असमर्पण लामा नेपालबाट के भनेर निस्केको थियो अब खप भन्ने, म आफैलाई भन्ने। अनि त्यसपछि त्यो चिजलाई नर्मली लिने, त्यस्तो स्ट्रगलङ स्ट्रगल भन्ने बित्तिकै एकदम ल्या बर्बाद भयो, रुनी धुनी ल्या अब खानेको लागि यो छैन, भोलि बिहान के खाने हो त्यस्तो छैन भनेर रुन चाहिँ रोएन, किनकि त्यो मेरो डिसिजन थियो नि त, अरूको डिसिजन होइन, अरूले कर गरेर पठाइदियो भएको ल त मुलाले किन पठाइस् भन्नुहुन्थ्यो। आफ्नो डिसिजनमा आएपछि चाहिँ म अलिकति भन्नाले रेडी थियो हरेक चिजको लागि। एउटा दाई हुनुहुन्थ्यो अमित दाईले, अमित दाईको अमित दाई नै बिचरा कामै गरेर थियो त्यहाँ, अनि त्यो दाईको काम गरेको ठाउँमा यतापट्टि के अरे रुममा सुत्थ्यो मान्छेहरू, एउटा फ्ल्याट जस्तो हुन्थ्यो कि, 8 जना हुन्थ्यो एउटा रुममा, 4 जना किचनको त्यो बिचको यस्तामा, 2 जना अनि यतापट्टि 4 जना, तर हामी 2 जना आयो नि त, हाम्रो 7 जना। त्यसपछि हामीले यता कुनामा राख्थ्यो अनि त्यता सुताइदियो,
अनि रुम सस्तो सस्तो पाउँछ भने गफाने त्यो दाइले ए अँ लास्टमा पाउँदैन रहेछ। त्यहाँबाट खोज्दा खोज्दा गाह के अरे महिनाको कति 12,000 भने हे। अनि त्यसपछि ए ल हुन्छ नि त त्यति छ, 30,000 बोकेर आएको, इन्डियन 15,000 भयो, 12,000 दिउँला पछि काम गर्दै खा रेन्ट तिरौँला भन्ने भयो। 12,000 मात्र रुम रेन्ट मात्रै हो, डिपोजिट पनि दिनुपर्छ। ए डिपोजिट भनेको चाहिँ उनीहरूले यतिकै राख्छ कि, उहाँको रुल हो सेक्रेटरी क्या, के सेक्युरिटी चार्ज भने अरे जस्तै डिपोजिट हुन्छ, डिपोजिट 50,000 देऊ रे है। कहाँ त्यसो भयो त, अनि फेरि दौड्यो दाइलाई सराप, दाइ तपाईँ मासको दाल मुला हामीलाई त्यहाँ सब पाउँछ भने सस्तो सस्तो पाउँछ भने के हो यहाँ आएर भने। अनि त्यसपछि काम खोज्नु गयो, अनि वेटरहरू नभए केही, त्यति बेला त त्यस्तोहरू नर्मल हुन्छ नि त, वेटरहरू नभए टोइलेट क्लिनर नभए समथिङ क्याट्रेस जस्तो कामहरू पाउँछ होला भनेर भन्यो दाइले। खोज्नु गएको त्यो नि पाउँदैन मुला दाइ तपाईँले चिज कमाएको हामीलाई भने। तर एउटा चाहिँ कस्तो थियो भन्दाखेरि पार्क जस्तो थियो, पार्कमा चाहिँ प्र्याक्टिस गर्नु पाउँथ्यो क्या, अनि त्यसरी चाहिँ भनौँ न त्यसरी अनि गर्दा। मलाई के अरे अब डान्स सिक्न गएँ मान्छे अनि पार्कमा प्र्याक्टिस गर्ने भयो रहेछ होइन कहाँ सिक्न गएँ हो र म, ए सिक्न गएँ होइन होइन ए काम पो गर्नु गएको सुरुमा त काम गर्न नि गएन, रिस उठेर गए, काम नि गएन रिस उठेर गए हो। मतलब डान्स सिक्नलाई चाहिँ प्लान बनाएर गएको होइन त्यस्तो डान्स भएन सिक्नको लागि त्यहाँ इन्डियामा यदि तपाईँ डान्स सिक्न जानुहुन्छ भने तपाईँको मिनिमम पकेटमा 10 लाख समथिङ हुनुपर्छ, किनकि त्यहाँ इन्स्टिट्युटमा गएर सिक्नको लागि मात्रै तिनीहरूले कति टेरेन्स लुइस सर हुनुहुन्छ नि जो, उहाँको एकाडेमीमा सिक्नलाई मात्रै मिनिमम पी के पो कोर्स हुन्छ क्या, डिप्लोमा कोर्स समथिङ हुन्छ, मिनिमम 2 लाखदेखि स्टार्ट छ कि उहाँको प्राइस, अनि त्यो चाहिँ त्यसरी पे गरेर गर्नुपर्छ। अनि त्यति त कहाँ हो गएको नि हाम्रो, दुई दुई रुपियाँ 20 रुपियाँ यहाँ बढाऊ खाँदै बस्ने मान्छेले 2 लाखको त्यहाँ कहाँ कोर्स लिने भन्ने त्यस्तो सोचेर गएको होइन। अब लाइफको एउटा हुन्छ नि डिसिजन एउटा लिएर गएको कि होइन, अब आफै गर्छु बरु, त्यहाँ गएर एक्सप्लोर गर्छु आफै, पैसातिर सिक्नु त सकिँदैन, अब त्यहाँ गएर हेर्ने के कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ लेट्स सी अब पैसा जमा गरेर सिक्न जाउँ। वर्कसप हुन्छ, वर्कसप एउटा अप्सन हुन्छ क्या, वर्कसप अनि सस्तो वर्कसप चाहिँ सस्तो सस्तो वर्कसपमा एक करिब 500-600 रुपियाँतिर चाहिँ गरौँला भने त्यति पनि नहुने, त्यसपछि होइन आफै सिक्छ म टिभी मोबाइलमा भिडियोहरू, वर्कसपको पोस्ट त गरिहाल्छ तिनीहरूले, सिकाउनु त्यही हो, अनि त्यसपछि आफैले सिक्ने पोस्ट गरिदिने, त्यो सिकाउने मान्छे ठिक हुन्छ, भिडियोहरू यस्तो राम्रो सिक्यो त्यहाँ आएको मान्छेले राम्रो सिक्न सकेन भन्ने, त्यसरी त्यसरी भनौँ न। ए अब भनेपछि तिमीले अब त्यहाँ बस्नुको लागि के काम गर्यो त सुरुआत सुरुआतमा त पक्कै पनि काम त गऱ्यो होला त्यही ब्याकग्राउन्ड डान्सिङ, अनि त्यसपछि वेटर, अनि त्यसपछि के थिए त्यसो आफूलाई जे सजिलो लाग्छ भेटा जति गर्दै जाने सजिलो होइन भेट्या जति भेट्या जति सजिलो लाग्ने त कहाँ भेटे जति टक्क भेट्ने बित्तिकै ए ल त्यहाँ खाल्दै चल भाग भएको गइहाल्नु गइहाल्नु एकदम हाम्रो एकदम ग्रुपमा अहिले पनि कोही कोही मान्छेहरू त्यहीँ छन् क्या, जुन जहाँमा प्र्याक्टिस गर्छ नि त्यहाँ टन्नै डान्सर्सहरू छ क्या, नेपालीहरूदेखि लिएर एकदम टाढा टाढा, म मात्रै आएर हेर्ने रहेछ कि त्यहाँ बाहिर कन्ट्रीबाट, नेपालबाट चाहिँ सायद हामी नै थियो होला, तर इन्डियाको हरेक कुना कुना सिटीबाट मान्छेहरू यसरी आइरह हुन्छ कि, सधैँ सधैँ आएर हुन्छ स्ट्रगल गर्नु, स्ट्रगल गर्नको लागि म जस्तै रिस उठ्दै, अनि त्यसपछि त्यसरी आउने आउने मान्छे यति धेरै, अहिले पनि तपाईँ गयो भने त्यहाँ म बेला बेला जहिले पनि त्यहाँ जानुको कारण चाहिँ त्यही हो कि, म जति जे भए पनि जस्तो जतै सो जति जे गरे पनि म मुम्बई गएको बेला चाहिँ जहिले नि लोकल ट्रेनमा मास्क लगाएर अनि त्यसपछि त्यो ठाउँमा हिँड्दै जान्छु कि त्यहाँ, अनि त्यसपछि त्यहाँ हेर्छु कोलाई मास्क लगाएर हेर्छु, कसैले चिन्दैन मास्क लगाएपछि यसरी हेर्छु को को आहा नयाँ मान्छे भने ए यो मुला अहिलेसम्म हेरेछ भने, अनि यसो हेरेँ ए त्यो चोरको एटिट्युड अहिलेसम्म त्यस्तै रहेछ भने, अनि ऊ त्यो त्यो मेहनत गर्थ्यो मुला अहिले त मेहनत गर्न छोडेछ भने म यसरी नोटिस गर्ने, अनि त्यसपछि तर जस्तो जे भयो नि उनीहरू त्यो मेहनत गर्न चाहिँ छोड्दैन कि, अनि त्यो हेरेपछि मलाई झनै झनै उतै लाग्ने कि होमा यिनीहरू मेहनत गरेर आमा म एउटा ठाउँमा पुगिसक्यो तर होइन अझै खतरा मेहनत गर्छु यिनीहरूभन्दा राम्रो बन्नु हो, मलाई डर लाग्ने कि तिनीहरू खतरा हो कि तिनीहरू, फेरि त्यहाँ प्र्याक्टिस गर्ने मान्छेहरू इज लाइक द बेस्ट वान के, टिभीमा देखायो भने तपाईँले तपाईँले त मलाई टिभीमा देखेर यस्तो इन्टरभ्यू इन्टरभ्यू हुन्छ नि, यदि मेरो यहाँ पोडकास्ट मैले स्टार्ट गरेँ म सुरुमा त्यहाँ जान्छु कि इन्टरभ्यू लिन, ल केटाहरू तिमीहरू कति दुःख गरेको एकछिन यहाँ ल तिमीहरूलाई स्टार बनाउँछु भने पोडकास्ट लिनु सोचिरहेको म चाहिँ, म त इन्टरभ्यू टाइप, अनि त्यो चाहिँ मलाई अलिकति छुट्टै चिज गर्नु मजा लाग्छ। त्यही त चलिसकेको भयो सबैले चिनिसकेको भयो अनि उता जाँदाखेरि उनीहरूको इन्टरभ्यू लिँदाखेरि राम्रो हुन्छ नि त, अब हामी चाहिँ तिमी स्टारबाट हामी अनि हामी चल्न खोज्यो फाइदा लिनु खोज्यो हजुर हजुर लिनुहोस् लिनुहोस्।
इजाजत दिन्छु तपाईँलाई. त्यही भएर इजाजत लिएर चाहिँ इन्टरभ्यू. हजुर हजुर एकदम. अनि कति समयपछि इन्डियाका कति समयपछि चाहिँ मतलब यो कम्पिटिसनमा भाग लिने, मतलब यही फर्स्ट ट्राई नै हो तिम्रो यो? इन्डियाको चाहिँ फर्स्ट नै हो, नेपालको चाहिँ एउटा गरेको थिएँ मैले जुनमा चाहिँ निकालिदिएँ मलाई अडिसनमै, तर नेपाल कता कता कुरा गरेर त्यो धेरै भाइरल भयो. कति वर्ष सिजन भनौँ न गएको, कति वर्ष चाहिँ अलिकति स्ट्रगल गरिसकेपछि अनि अथवा तिमी पकेट प्र्याक्टिस गरेर त्यो अघि भनेको थियो ग्राउन्डमा होइन, अनि त्यो जुन इन्डियाको जुन फर्स्ट यो इन्डिया बेस्ट डान्सरमा हो तिम्रो पहिलो अडिसन कि अरू मैले ट्राई गरेको थिएँ इन्डिया? होइन होइन, अरू कम्पिटिसन्सहरूमा चाहिँ जान्थेँ म, रियालिटी सो चाहिँ त्यही हो, ए फर्स्ट नै त्यही ट्राई गरेको, फर्स्ट नै त्यही एकदम राम्रो भयो फर्स्टमै है. मलाई कसरी थाहा पाएँ त्यो तिमीले आफूले चाहिँ मलाई? त्यो त सबैलाई थाहा हुन्छ, इन्डियाको हरेक हरेक गली गलीको डान्सर्सहरूलाई थाहा हुन्छ अडिसन कहिले आउँदैछ, कहाँ आउँदैछ, किन आउँदैछ, को आउँदैछ भनेर सब थाहा हुन्छ. हजुर हजुर. जब तिमीलाई जब थाहा भयो नि भनौँ न अडिसन आउँदैछ भनेर साथै, के छ फर्स्टमा के छ त्यो अनलाइन हामीले फर्म भर्नुपर्ने हो कि अथवा त्यो उनीहरू आइसकेपछि? तर कुनै उनीहरूको चाहिँ टिम एकदमै धेरै ठुलो हुन्छ कि, उनीहरूले सोसियल मीडियामा सबैले हेरिसकेको हुन्छ को कति पानीमा छ भनेर, अनि त्यही भएर उनीहरूले पहिलेदेखि मेसेज पनि गर्छ. तर मैले चाहिँ अडिसनको लागि भिडियो पठाइदिएको थिएँ त्यति बेला, म पुणेमा थिएँ प्रतीक दाईसँग जसले मलाई एडप्ट गर्नुभएको, म मुम्बईमा हुँदाखेरि मुम्बईबाट सिफ्ट भएर त्यो दाईले एकदम आमा म के कस्तो कस्तो कहानी हो एकछिनै मेन त्यो जो सोध्नुमा त्यसमा भन्छु म, फेरि भड्किन्छ कि यता जान्छु म, यता गएर आइपिडी गएर जान्छु, ए त्यो दाईले हेल्प गरेको थियो ल दाई, दाई तपाईँले खतरा गरेको थियो भन्नु जाने हो. त्यही भएर अडिसन हो, डिजिटल अडिसन हुन्छ, सातवटा अडिसन हुन्छ टिभीमा देखाउनुभन्दा पहिला, त्यति हो. सातवटा अडिसन पारेर बल्ल टिभीमै देखिनु पाउने, टिभीको अडिसनमा मात्रै, टिभीको अडिसनमा मात्रै, टिभीमा थोपडा देखिन सातवटा अडिसनबाट गुज्रिनुपर्छ, सात होइन छ, सातौँ अडिसन चाहिँ टिभी अडिसन हुन्छ. जब तिम्रो फर्स्ट टिभीको जुन फर्स्ट अडिसन भनौँ न त्यतिखेर जब हजुर पास भयो नि त्यो त्यतिखेर चाहिँ कस्तो फिल भयो आफूले भनौँ न, अब चाहिँ मैले केही गर्न सक्छु भन्ने टाइपको फिल भयो कि त्यस्तो त केही भएन, केही भएन त्यस्तो नहुँदो रहेछ, म गर्न सक्ने थिएँ अरे यति आउनु केही ठुलो कुरा मेरो लागि भनेमा. होइन होइन त्यस्तो नै होइन, त्यस्तो भन्नु खोजेन भन्नाले के अरे, त्यहाँ पुगेपछि एउटा मुटु त केही ढुकढुक हुन्छ नि त पक्कै पनि, माथि जानुमा ढुकढुक त सबैको हुन्छ त्यहाँ, मेन त टिभी अडिसनसम्म पुग्दाखेरि मेरो ढुकढुकै बन्द भइसक्यो थियो, किनकि यति धेरै अडिसन दिइसक्यो त्यही गीतमा, त्यही गा लस्कियो देखा. डिफ्रेन्स चाहिँ के थियो भन्दाखेरि जजहरूको अगाडि गर्ने बेला त्यो छुट्टै थियो, तर एक्ट भिभिङ त्यो अरू हरेक अडिसनमा अरू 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 कोरियोग्राफरहरूले हेर्छ क्या, अनि त्यही भएर त्यो मनबाट त्यो मरिस हटिसकेको थियो कि, एउटा हुन्छ नि एक्सपेक्टेसन केही थियो त्यही थिएन, सेलेक्ट हुने होइन केही, म सबलाई निकाल्दै म निक्लिँदो हो नि भन्ने हुने. अनि त्यसपछि म बिना केही एक्सपेक्टेसन लिएर गयो, अनि तर अनएक्सपेक्टेड भयो भनौँ न. त्यही भएर त्यति चाहिँ फर्स्ट अडिसनमा तिमी जब सेलेक्टेड भनेर आइरहेको थियो स्कुलमा होइन, अनि तिमीले त्यो मतलब थाहा नपाए जस्तो, थाहा नपाए जस्तो भन्दा पनि के भन्छ त्यसलाई, अब यो के अरे विश्वासै नलागे जस्तो भनौँ न, त्यस्तो गरिरहेको थियो कि त्यहाँनिर आफूले आफ्नो एक्सपिरियन्स के अरे एक्सप्रेसन चाहिँ त्यस्तो देखिरहेको थियो भनौँ न होइन, अनि त्यो अब त्यो साँच्चै नै त्यस्तै भएको थियो कि अथवा होइन यो खालि थाहा नपा के अरे थाहै ऊ नभए जस्तो तरिकाले गरेको थियो कि के थियो त्यतिखेरको मोमेन्टमा चाहिँ? सबै त्यहाँ 16 क्यामेरा हुन्छ, हरेक एङ्गलबाट खिच्छ तिम्रो एक्सप्रेसन कहाँबाट, यस्तो मुनि मुटु लुकाए पनि यहाँ नाकबाट के झरेर नि देखाइन्छ तिनीहरू त्यस्तो के अरे होइन त्यो एकदम हुन्छ नि त्यो, त्यहीमा चाहिँ मेरो त म्युजिक सिद्धि त सिद्धा त्यो बजार बज्यो नि त ट्याक्क, म एकदम पुरै फिल्डमा ल जे परे पर्ला ल सिधै दिन यति यस्तो स्टेप हो यति यति गरेँ मैले यति हो हेर्नु अब भनेर ट्याक्क ट्याक यस्तरी उठेर यस्तरी टङ्गु यतिकै म आफ्नो म्युजिकमा म्युजिक सिद्धि होइन कि यतिकै हेरिरहेको थिएँ यति हेरेर ड्याङ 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 बज्छ कि. अरूकोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म त त्यही ब्याक स्टेजमा थिएँ, सबैजनाको हेरेर सबैलाई ड्याङका ड्याङ निकाल्दिएँ, कसैलाई चाहिँ केही भनेर ल तपाईँ नेक्स्ट राउन्डमा आउन सक्नुहुन्छ यत्रो लामो कमेन्ट दिएपछि मात्रै बजाउँछ कि, मेरो पालिमा चाहिँ ड्याङ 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 बज्यो त्यो भने जो नै सक भयो. त्यही भएर चाहिँ त्यति बेला चाहिँ म एकदम सक भएको है के भयो के भयो, पछाडि यस्तो यस्तो सेलेक्टेड है मेरो हो कि कसको हो भा, अनि यस्तो दौडेर गएर म चाहिँ एकछिन यस्तो है सर्ट माथि गरेँ हो एकछिन गर्मी भयो एकछिन, अनि पछि राम्रोसँग हेर्नु म बिर्सेको भने जज पनि पछाडि छ भन्नु, अनि सेलेक्टेड हेऱ्यो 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 म त आमा हेत्तरी त्यति बेला मनमुनि भन्दा कि मेरो हेत्तरी यहाँ यो पाउनु त मान्छे त मर्छ नि त यहाँ म त जिउँदै हुँदै भन्यो, अनि त्यसपछि मनमुनि के भन्यो भन्यो कि आफैलाई म त भन्नाले अब यङ एजमा नि त अब यो के अरे एकदम हुन्छ नि धेरै एक्साइटमेन्ट भयो भने मुखबाट जे पाइदिए निस्किन्छ कि, कस्तो चिचाउन मन लाग्ने कस्तो अब हुन्छ नि, साइडमा साथी थियो कि मेरो साथीहरू थियो, म त यस्तो यो मैले अहिलेसम्म कोही इन्टरभ्यूमा भने होइन तर यो चाहिँ म पहिलोचोटि भन्दै हो, म त्यो सेलेक्ट भयो होला उयो महाकाशम ल्या के भयो उहाँ यो त भाग्यमानीले मात्रै भयो त मलाई किन पाओ यस्तो
म के भयो, म त के हो, के गर्नुपर्ने जस्तो भयो। अनि यस्तो बेस गरेँ मैले, मुख छाडिरहेको थिएँ त्यहाँ भन्नाले हुन्छ नि एक्साइटमेन्टवाला मुख छाडेको, त्यस्तो होइन तर हुन्छ नि थियो के जिआए पनि जिआए त्यही पुरै नेपालीमा, फेरि पुरै नेपालीमा मुख छाडेर यस्तो यस्तो भयो ल मा कि आँख नेपालीमा। नेपालीमा अनि त्यसपछि एकछिन भयो शान्त समर्पण लामा, यसो फर्किन्छु त म माइक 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 दियो भने, अनि माइक यसरी समात्यो, माइक समातेर यसो दौडियो भने टेरेन्सर पो दौड दौड दौडेर आउँछ अगाडि, त्यसपछि झनै ठिस भयो। त्यसपछि अलिक कन्ट्रोल गरेँ नेपालीलाई अनि हिन्दी कन्टिन्यू गरेँ। हजुर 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 झन् त्यसपछि त झन् पागल भइहाल्यो नि, अगाडि नै पागल भइरहेको त्यसपछि झन् पागल। एउटै एपिसोडमा जस्तो म त यस्तो लागि सिद्धि अब मलाई निकाले निकाले मलाई बालै छैन जस्तो भयो, यत्रो धेरै पाइसक्यो जस्तो भएको। साथी जुन गीता भनौँ न गीतामा भनेको चिनिन्छ होइन, विशेष गरेर गीतामाले तिमीलाई मोजा फोन लगाएर के अरे आँखा कालो टक्कै पनि लगाइरहेको छ लाग्यो खुट्टामा है, त्यही त्यही एपिसोडमा कि पछिको एपिसोडमा सेकेन्ड एपिसोड मेगा अडिसनमा, मेगा अडिसन जब टप टुबल छिर्ने मेन राउन्ड हुन्छ नि त्यति बेला चाहिँ तिमीले त्यो पोजमा दियो भन्दाखेरि पोज यस्तो मजाले देख्ने स्टाइलले त्यो सेकेन्ड हो, सेकेन्ड मेगा अडिसन हो त्यो चाहिँ। ठ्याक्क तिमी पछि लास्टमा पनि त्यही पोजिसनमा बस्छ नि होइन, त्यो सबै थाहा छ कि मलाई त हेरिरहेको हजुर कस्तो हुँदो रहेछ गीतामा भनेको त, अब गीतामा भनेको त अब होइन इन्डियादेखि लिएर नेपालदेखि सबले मान्छ नि त, उहाँले होइन तिम्रो खुट्टा त्यो के हो खुट्टा यो कि कहाँबाट घुम्छ खुट्टा भनेर जस्तो लागिरहेको थियो त्यो कमेन्टमा पनि, कस्तो हुँदो रहेछ यसरी कमेन्ट पाउँदाखेरि। रमाइलो हुन्छ नि दाइ, मेरो खुट्टा भनेर जस्तो लाग्छ है, सबै आफ्नो हरेक अङ्ग अङ्ग एकदम यस्तो लाग्छ कि होइन खत्रै हो म त जस्तो लाग्छ। तिनीहरू कमेन्ट गरे केही देखेर कमेन्ट गरे होला नि त, अनि सुनिराख्न मन लाग्छ भन्नाले। म चाहिँ कस्तो भन्दाखेरि म अलिकति अनौठो अनौठो खाले मान्छे हो कि, मलाई राम्रो कमेन्ट भन्दा अलिकति नेगेटिभ कमेन्टहरू चाहिँ अलिकति राम्रोसँग सुनेर ए ओके मैले चाहिँ त्यसमा इम्प्रुभ गर्नुपर्ने रहेछ है भन्ने हुन्छ। तर मलाई चाहिँ त्यो इन्डिया गएदेखि मैले सबैलाई भन्थेँ कि जजहरूलाई पनि भन्थ्यो मेरोमा कमी चाहिँ के भन्नाले, जजमेन्ट भयो हरेक सानो सानो कम्पिटिसनमा, अनि त्यसपछि जजहरू बाटो गएर चाहिँ भन्थ्यो मेरो कमी चाहिँ के थियो, राम्रो त भनेर तपाईँले विनर त बनाएको थियो ठिक छ तर मैले चाहिँ के अझै खतरा गर्न सक्छु भनेर भन्थ्यो क्या। अनि त्यसपछि तर रियालिटी सोमा चाहिँ टिभीमा चाहिँ त्यही मात्रै देखाउँछ नि त, राम्रो राम्रो चिजहरू मात्रै देखाउँछ नि त, अनि नेगेटिभहरू चाहिँ अलिक पछि देखाउँछ पछि ब्याक स्टेजहरू। अनि म चाहिँ पछि म चाहिँ त्यति बेला हाँसिरहेको थिएँ, थ्याङ्क यू म्याम अहिले टिभीमा त्यस्तो देख्यो नि त, म त्यति बेला नर्मली थ्याङ्क यू थ्याङ्क यू भन्दा त्यति बेला राम्रो मजा आउँछ नि त्यस्तो कम्प्लिमेन्ट सुन्दा भन्दा मलाई भन्दा के अरे नेपाली मान्छेहरूलाई मजा आउँदो रहेछ। म त त्यति बेला एक्सपिरियन्स ल मैले गरिदिएको काम ठिक छ धन्यवाद थ्याङ्क यू भनेर ए थ्याङ्क यू भने, तर त्यो कमेन्ट मलाई भन्दा धेरै हाम्रो घरको मान्छेहरूलाई मेरो साथीभाइहरूलाई तिनीहरू सुन्दा चाहिँ भन्दा यार तँलाई त्यस्तो भनेर रहेछ नि यार धेरै अहिले भने नि सुन्न र अझै एकचोटि रिपिटमा भने त्यही त त्यो हामीलाई पनि यसो हेर्छौँ होइन, अनि आफूले गरेको त्यो एक्टिङहरू हुन्छ नि त कहिले काहीँ त्यो कमेन्टहरू होइन एकअर्कामा त्यो कुराकानी गर्दाखेरि चाहिँ त्यो रमाइलो लाग्थ्यो कि। अनि पछि भोटिङ जब भोटिङ ग्राउन्डतिर पुग्यो नि होइन त्यसपछि चाहिँ के छ गाह्रो हुँदो रहेछ कि गाह्रो हुन्छ जस्तो ए होइन होइन भोटिङ ग्राउन्डसम्म पुग्दा पुग्दा मलाई थाहा भइसकेको थियो कि भोटिङ ग्राउन्डमा झुक्केर पुग्यो भने चाहिँ मा यिनीहरू चाहिँ गयो भन्छ, थाहा भइसक्यो नि थाहा भइसक्यो त भन्नाले त्यो एउटा रेस्पोन्स त्यति थाहा हुन्छ कि। मेगा अडिसनमै एकदमै बुस्ट हुन्छ नि त्यो के अरे मान्छेहरूले युट्युब फेसबुकहरूमा पैसा हालेर बुस्ट गर्छ नि यस्तो बुस्ट हुन्छ नि, मेरो केही न बिचारामासँग के चाहिँ थिएर केही पनि थिएन, तर बुस्ट 30,000 बोकेर गएको मान्छे आम्मा 3 लाख फलोवर एकैचोटि भुर्र हुँदा त म त हे भइरहेको छु नि त ल एकाउन्टहरू चाहिँ अब त पासवर्ड चेन्ज गर्नु पऱ्यो भइरहेको थियो त्यो एउटा भुर्रो त्यो ऊ त्यो हुने क्या, किनकि त्यो तर टी भोटिङ राउन्डसम्म पुग्नको लागि यस्तो यस्तो राउन्डहरूबाट जानुपर्छ, त्यहाँसम्म भोटिङ राउन्डसम्म पुग्यो कि तिमी सोच कि तिमी भोटिङ राउन्ड नै होइन अडिसनमा पुग्यो नि तिमी जिते जस्तै हो कि, म त अडिसनमा पुगेर पुगिसकेको थिएँ मलाई, अनि पछि भोटिङ राउन्डको पनि कुरा गर्न थाल्यो भने अब एक्सपिरियन्स छ नि त अब त त्यसलाई एक्सप्लेन गर्न मिल्छ क्या। तर भन्ने हो भने चाहिँ कति धेरै मान्छेहरू चाहिँ बस अडिसनको लागि मात्रै पनि आउँछ क्या, त्यहाँको सबै कोही कोही चाहिँ हुन्छ धेरै एटिट्युड मुलाहरू
आउँछन्, हुँ. फाइनलसम्म पुग्ने हो, म त फाइनलिस्टको लागि रेडी भएर आएको, म त मेगा अडिसनको एक्ट पनि रेडी छ, अरू पनि रेडी छ भनेर गफाने मुलाहरू धेरै हुन्थ्यो है अडिसनमा, मैसँग थियो कि नेपालीहरू त नै, अनि मलाई त खोइ किन मन परेन, भन् नेपाली भएपछि अब मसँग बोल्छ होला, अलिकति को नलेजहरू सेयर गर्छ होला, त्यस्तो गर्छ भने नेपाली नै चोरहरू हुन्छ कि फेरि त्यहाँ, नेपाली नेपाली बोलेर है उनीहरू आफ्नै छुट्टै रुममा छुट्टै इन्डियनहरूसँग, म त्यति बेला कसैलाई चिन्दैन कि, लिटरली कसैलाई नै चिन्थेन मैले, अनि नेपालीहरू चाहिँ सेलेक्ट भएको थियो कि यहाँ दार्जिलिङ नभए के अरे सिलगढी साइडतिरको, अनि त्यसपछि नेपालबाट पनि समथिङ को पो सेलेक्ट भएको थियो, अनि त्यो तिनीहरू चाहिँ आफ्नै एटिट्युडमा कि छुट्टै, तिमी यस्तै यस्तै त गर्ने होला नि होइन, यस्तो यस्तो गर्ने होला भनेर भने, अँ म त्यस्तै गर्ने हेर्दै जाउँ न भने, तिनीहरूमा टक्क निस्क्यो, आउट भयो मेरो आँखाबाट आउट भयो, ए राम्रोसँग गर्छ है भने मैले, भनेपछि त अलिअलि कम्पिटिसन हुँदो रहेछ होइन, कम्पिटिसन लास्टै डेन्जर हुन्छ त्यहाँ, के अरे होइन उनीहरूको इन्डियनहरूको हेल्दी हेल्दी कम्पिटिसन हुन्छ कि, अरू कि यहाँ यस्तो मेन नेपालीहरू नेपालको मा नेपालीहरू हुन्छ नि, सोको सोकल नेपालीहरू हुन्छ नि, तिनीहरू चाहिँ अलिकति उत्यो हुन्छ कि, छुट्टै एउटा आफ्नै नेपालीले सपोर्ट गर्नु छैन झनै उनीहरू अरू अरूसँग कुरा गर्ने, अनि त्यसपछि नेपालीहरूलाई त्यस्तो उत्यो नगर्ने के, डान्सिङ मैले फिल गरेको छु, अब अहिले के चाहिँ मलाई थाहा होइन, तर मैले त्यति बेला एक्सपिरियन्स गरेको चाहिँ त्यो, अनि अरू इन्डियनहरू चाहिँ एकदम हेल्दी कम्पिटिसन के प्र्याक्टिस गरिरह्यो भने पनि, ओ देखा न तेरो कस्तो रहेछ, मैले देखाउँ मैले देखाउँथेँ, अनि उसलाई उनीहरूले पनि आफ्नो देखाउने, अनि अरूहरू चाहिँ भिडियो गरेर आयो नि के अरे त्यो नेपालको त्यो अडिसन दिने मान्छेहरू थियो क्या, त्यति बेला चाहिँ म कस्तो चित्त भएको यति नर्मल भिडियो बनाएर, नगर्नु यार तैँले अर्कोले देखाइदियो भने यार त्यसले चोरिहाल्छ नि यार भन्ने, यस्तो के के न खत्रै गरेर मुलालाई, त्यस जस्तो मलाई त्यस्तो रिस उठ्थ्यो, अनि त्यसपछि अरू इन्डियनहरू चाहिँ बिचरा जो कम्पिटिसनमा थियो नि, उनीहरू चाहिँ एकदम हेल्दी कम्पिटिसन राख्ने कि, मतलब छैन कि उनीहरूलाई एकदमै के त्यो एकदम त्यो मजा आउने कि, त्यो चाहिँ जस्तो अब अलिकति कुरा काटेन भने होइन अलिकति त्यो अलिक कम्पिटिसन भएर अलिक रमाइलो हुन्छ नि काम गर्न पनि पर्फर्मेन्स गर्न पनि. हजुर तब आफूलाई चाहिँ भनौँ न कोही कुन लेभलमा पुगिसकेपछि अब म जित्छु होला हुन्छ होला भन्ने फिल भएको थियो, त्यस्तो कम्पिटिसन हुँदै जाँदाखेरि हुन्छ नि त होइन, जब फाइनलको राउन्ड आयो नि फाइनल जित्नु त मैले जिन्दगीमा कहिले सोध्दै नि सोधेन, म त फाइनलमा जब हात उठाएँ नि दुईजना दुईजना जब हात उठाएँ त्यति बेला म सोचिरहेको थिएँ कि म चाहिँ नजितिने हुन्थ्यो जस्तो लाग्यो, यो सुन्दा अलिकति अनौठो लाग्दा, मेरो फ्यामिलीलाई नै अनौठो लाग्यो, मेरो फ्यानहरूलाई नै अनौठो लाग्ला, नेपाली फ्यानहरूलाई, तर त्यति बेला मेरो मनमा यस्तो लागिरहेको थियो किनकि हरेक जहिले पनि म प्रे गर्थेँ कि होइन मलाई जित्नु त छँदै छैन, किनकि जो पनि जित्यो नि तिनीहरू बिलाउँछन् मुलाहरू, जितेको डोपामिन लेभल हाई भएर के गर्छन् छोडिदिन्छन् डान्स सान्स, अनि म चाहिँ त्यस्तो हुन छैन कि, एउटा विनर भएपछि एउटा रेस्पोन्सिबिलिटी आउँछ के आउँछ के आउँछ, होइन यार प्लिज अन्जन भङ्गै जितोस् जस्तो हुन्थ्यो कि, म त्यति बेला उठाउने बेला नि यसो सोचेँ, अनि साइडमा म चाहिँ एकदम मनबाट चाहन्थेँ कि चाहिँ अनिकेत चौहान भन्ने हुनुहुन्थ्यो कि, उहाँले चाहिँ जितोस् प्लिज यो दाइले चाहिँ जितोस् यो दाइले जितोस् भन्ने हुन्थ्यो कि, अनिकेत चौहान दाई मेरो फेभरेट थियो कि, मैले नजिते नि यो दाइले चाहिँ जित्नुपर्छ भन्ने हुन्थ्यो, तर त्यो दाई सुरुमै आउट हुनु भने, यता साइडमा अर्को थियो आकाश थापा पनि थियो मेरोसँग, ऊ पनि नेपाली हो फेरि, ऊ त एकदम एकदम गुड मान्छे हो, मलाई त्यस्तो उसले जितोस् ऊ एज अ कोरियोग्राफर पनि जित्यो होइन, जस्तो मलाई फिलिङ भइरहेको थियो मन भने हात उठाउँदाखेरि, तर के गर्ने अब जे हुनु थियो भइहाल्यो, अनि त्यसपछि अब ह्याप्पी खुसी भयो, म मात्रै होइन होल नेपालै खुसी भयो, किनकि एउटा थियो कि नेपालीहरूलाई त जिताउँदैन होला त्यो, त इन्डियन सोमा कहाँ नेपालीहरू जिताउँछ भन्ने एउटा हुन्छ नि थिङ्किङ त्यो हुँदो हुँदो रहेछ कि सबैजनाको, तर जिताइदिएपछि सबैजनाको मुखमा ताल लाग्यो, देखिस् मुलाहरू इन्डियनहरू कस्तो कस्तो छन्, एउटा नेपाली सोचेन उसले, मसँग लिटरली नेपाली आधार कार्ड छ क्या, नेपाली सोचेन त्यो मान्छेहरूले कि कहाँबाट आयो नेपालको मान्छेले, हामी इन्डिया आएर किन हाम्रो ठाउँ किन, त्यस्तो सोचेन नि त उनीहरूले, उनीहरूले जे थियो त्यही फेयर कन्डिसनमा भोटको आधारमा पनि, अनि त्यसपछि स्कोरिङको आधारमा मलाई विनर बनायो नि त, त्यो चाहिँ एउटा चिज छ जो जसले मलाई हरेक दिन एट्र्याक्ट गर्छ कि म इन्डिया गएर काम गर्नुपर्छ, इन्डियालाई सपोर्ट गर्नुपर्छ भनेर, अनि हामीलाई त्यो फिल चाहिँ लाग्यो कला क्षेत्रमा चाहिँ जहिले पनि उनीहरूले चाहिँ कहिले पनि नगर्दो रहेछ कि, अब नछुट्याउँदो रहेछ भनौँ न है, यदि भोट यदि छुट्याउन सक्थ्यो नि त होइन उताको इन्डियाको नेपालको लागि भनेर, अनि त्यो जुन भाग्ने बेला आफू नेपालको भनेर त्यो थियो नेपालकै भनेको थियो है, कुनै कुनै प्रोग्राममा चाहिँ उता सिलगढीको के के भन्दो रहेछ, धेरैजना मान्छे के कोही दार्जिलिङ भन्छ, कोही सिलगढी भन्छ, कोही कालिम्पोङ भन्छ, कोही सिक्किमको भन्छ मलाई, तर होइन म नेपालको चितवनबाट हो, त्यहाँ प्रोग्राममा पनि त्यही चित्र नेपालबाटै भनेर आउँथ्यो नि है, होइन होइन आइबिडीमा त म पुणे महाराष्ट्रको, पुणे महाराष्ट्र समर पनि लामा फ्रम पुणे महाराष्ट्र, त्यो नेपालमा भित्र राख्नु नपाउने थियो अरे नपाउँदैन किनभने उसको किन मेनुका पौडेल पनि त्यस्तै उतै उतैकै आइरहेको थियो.
उहाँ पनि उतैकै आउँछ, इन्डियाकै भनेर आउँदो फ्रम रहेछ। वेस्ट बेङ्गल समथिङ त्यसै साइड। भनेपछि अब त्यो जितिसकेपछि चाहिँ अब मैले जितेँ, अब उसले जिताएको हुन्थ्यो भने चाहिँ भएन होला है, जित्यो राम्रै भयो भन्ने भयो होला। जितेपछि जस्तो लाग्यो होइन ठिक छ जे हुनु थियो मेरीमा लेखेर रहेछ म के गर्ने हो, दिएर ट्रफी दिनु मिलेन। यसो सोचेको के अरे रनर अपलाई 1 लाख रहेछ, विनरलाई 15 लाख रहेछ, यसो ए होइन होइन ठिकै हो जस्तो भयो, 30 हजारको आज 15 लाख बनायो भने भयो क्या के छ, चेक चाहिँ अब पछि नै आउँदो रहेछ कि त्यतिखेरै आउँदैछ होइन त्यतिखेर आउँछ क्यास चाहिँ त आउने क्यास त होइन, क्यास निकाल्न जानुपर्छ निकाल्न जानुपर्छ। चेक चेक उनीहरूले कसरी दिन्छ भनेपछि नेपाल आउने बेलामा पुरै बोकेर आइयो कि उतै होइन ब्याङ्क खोलेर उतै राख्यो। नेपालमा के ल्याउने, बिस्तारै बिस्तारै मम्मीहरूले चाहिँ बिस्तारै बिस्तारै बाटो हो एकचोटि, अब आफ्नो पनि स्टार्टअप हेर्नु पऱ्यो नि त के कस्तो गर्न सकिन्छ इन्डियामा भनेर, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै स्टार्ट गर्दैछु। पुणेमा मेरो एउटा स्टुडियो पनि छ अनि त्यहाँ चाहिँ एकदम आर्टिस्टिक वेमा चाहिँ मैले लिएर जानु खोजेर हो, नट कि कमर्सियल वेमा कि समर्पण लामाको यहाँ स्टुडियो छ यसरी होइन, तर एकदम आर्टिस्टिक वेमा कि जसलाई चाहिँ म जस्तो मान्छेहरू जुन नेपालबाट निस्केको थिएँ नि म जस्तो मान्छेहरूलाई मात्रै मैले चाहिँ लिएर आएर यहाँ आफ्नो स्टुडियोमा राख्छु बस्न खानादेखि लिएर सबै, अनि त्यस्तो मान्छेहरूलाई मात्रै चाहिँ मैले चाहिँ पुणेमा राख्छु भनौँ न। मलाई अलरेडी सुरु गरिसकेको छ कि तिम्रो प्लानिङ होइन होइन सुरु नै छ सुरु नै छ के हजुर, उसको नाम के छ के अरे नाम समर्पणै राखेको छ कि होइन समर्पण छैन, समर्पण छैन केही छैन, यो चाहिँ मलाई एडप्ट गर्नुभएको प्रतीक घाटगे हुनुहुन्छ नि त उहाँ, उहाँको स्टुडियो थियो अनि त्यसपछि वी प्लान कि लेट्स मेक समथिङ बिग भनेर, नट बिग एज अ कमर्सियल वे तर एज अ एकदम अन्डरग्राउन्डली अनि त्यसपछि एज अ आर्टिस्टिक वेमा मान्छेले थाहा होस् भनेर, नर्मल मान्छेहरूले चाहिँ थाहा पाउँदैन कि ओके यहाँ स्टुडियो छ भनेर, तर जो जो मेन मेन आर्टिस्टहरू हुन्छ नि उसलाई चाहिँ थाहा हुन्छ, नट कि एउटा प्रोफिटको वेमा होइन तर त्यो एउटा आर्टलाई आर्ट चाहिँ नमरोस् भनेर, आर्टलाई माया गर्छ उसको त्यो चाहिँ नमरोस् भनेर त्यो चाहिँ वी प्लान कि होइन यो चाहिँ गरौँ भनेर। भनेपछि जब जितेर नेपाल आयो होइन विन भइसकेपछि एयरपोर्टमै देखेको थिएँ मैले फर्स्ट भिडियोहरू चाहिँ होइन समर्पण लामा चाहिँ नेपाल आइपुग्यो भनेर, अनि नेपालमा त्यस्तो त्यस्तो फ्यानहरू त धेरै भेटियो होला है हिजो भनौँ न कोही कोही थिएन हिजो जाने बेलामा आउने बेला त्यति धेरै फ्यानहरू होइन त्यति माया त्यति पाउँदाखेरि त कस्तो हुँदो रहेछ, धेरै राम्रो काम गरेछ भन्नुभयो होला, त्यो रिसको झोकमा गएको राम्रै भयो भन्नुभयो होला, रिसको झोक राम्रै भयो जस्तो भयो, राम्रै बनाओ राम्रै भएको होइन राम्रै बनाओ बनायो त्यस्तो भयो, तर कहिलेकाहीँ एकदम अब थाहा हुँदैन नि त नेपाल आयो भन्ने बित्तिकै, अब राम्रो राम्रो मान्छे को हो नराम्रो मान्छे छुट्याउनु त गाह्रो हुन्छ, सुरु सुरुमा म त फ्यामिलीको लागि मात्रै गएको, पछि अब आउँछ नि त मान्छेहरू हजुर अभियसली आउँछ स्योर आउँछ, थाहा थियो मलाई स्योर आउँछ, मलाई चोरहरू आउँछ टन्नै मान्छेहरू आउने भयो, जो जसले मलाई बाल्दै थिएन जो जसलेमा यताउता नाटक गर्थ्यो सब आउँछ मलाई थाहा थियो, त्यसपछि कोही कोही जलिरहेको थियो जल्नीलाई झन् मैले यस्तो नमक फुस्स हालिदिन्थेँ मैले इन्डियामा भनिदिन्थेँ ए यही हो यही त्यही त्यही रियालिटी सोले मलाई निकालेको भन्दै नि, त्यसपछि फेरि अझै सिजन 2 ल्याउँछु ए ठिक छ अल द बेस्ट भन्छु मैले। भनेपछि त विन भयो नेपाल आइसकेपछि फेरि पनि गयो अरे कतिचोटि इन्डिया फेरि गयो नि म गागे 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 इन्डिया मेन चाहिँ धेरै जस्तो अगाडि जाँदाखेरि इन्डियाबाट गएको कि नेपालबाट गएको म इन्डियाबाट गएको ए इन्डियाबाटै गएको हजुर हजुर इन्डियामै थिएँ म त्यति बेला, मेरो त्यो त कामहरू थियो त्यो कम्प्लिट गरेर डाइरेक्ट हङकङबाट इन्डिया नै एकखेर इन्डियाबाट हङकङ इन्डियाबाट गएको। भनेपछि हिजोको लाइफ र अब अहिले यो जितिसकेपछि लाइफ त निकै फरक भयो होइन, अब त हिजोको जस्तो के अरे आर्थिक स्थिति भन्ने पनि छैन होला, आर्थिकमा पनि राम्रो हुँदै गयो होला बिस्तारै बिस्तारै स्टेबल हुँदैछ, एकैचोटि त हुन त्यो त होइन मिल्दैन तर बिस्तारै बिस्तारै सबै चिज क्यालकुलेट गरेर नट ओन्ली कि यति आयो भने ल वहाँ सबै ऋण तिर्दियो सबै भने त्यस्तो हुँदैन नि त, बिस्तारै बिस्तारै आफ्नो पनि स्टार्टअप लिनु पऱ्यो नि त, त्यही भएर अलिक बिजनेस माइन्डेड पनि भइरहेको बिस्तारै बिस्तारै, अनि त्यसरी चाहिँ सोचिरहेको कि कसरी फर्दर अगाडि अगाडि फ्युचरको लागि, किनकि यो फेम भनेको अब हरेक सधैँतिर त भइरहेको थिएन नि त, त्यही भएर मैले जुन चिजले मलाई यो त यो सबै चिज दिएको त्यो चिज चाहिँ अहिले पनि आई स्टिल कन्टिन्यू द्याट थिङ मेन भनेको त मेरो डान्सले गर्दा हो नि त, अनि तर एड अन चाहिँ के भयो भन्दाखेरि
डान्स त थिएन थियो, तर सोमा पुगेपछि म बोल जो जसरी बोल्छु नि त्यो चाहिँ मान्छेहरूलाई अलिकति अनौठो युनिक लाग्दो रहेछ। युनिक लाग्छ अनि स्पेसली म जब झनै नेपालीमा बोल्दाखेरि झनै खतरा सुनिँदो रहेछ। म पछि मेरो इन्टरभ्यू हेरेको है, ल म त के बोलेको जस्तो भइरहने त्यो हाम्रो सबै इन्टरभ्यूमा कि बोले है। म त एकछिन त्यति बेला फ्लो फ्लोमा बोलेँ मैले, पछि यसो घरमा गएर यसो हेर्दाखेरि त ल ए यो पनि भने मैले ल्या थुक्क, ए यो हिरोनीलाई चिन्दैन भन्दै मैले थुक्क, यो हिरोनीलाई चिन्थ्यो त मैले यार। अनि त्यति होइन त्यति बेला अन द स्पोट थाहा भएन नि त, एउटा इन्टरभ्यू भन्नुभएको थियो स्वस्तिमा खड्कालाई चिन्नुहुन्न भनेर, यस्तो भयो कि। तर मेरो फेभरेट चाहिँ फेरि एउटा हिरो नै हुनुहुन्थ्यो कि, मोडल जस्तो हुनुहुन्थ्यो, उहाँ मनपर्थ्यो बच्चादेखि, अब फिल्म हेरेको थिएँ। अनि पछि घरमा आएछ थाहा हो के अरे कुटुमा कुटुको के अरे हिरोनी सुस्तीमा खर्क, ए त्यो म्याम पो हो भएको म त। अनि त्यसपछि ल्या बर्बाद भयो, थुक्क मैले झुक्केर भनिदिइहालेँ इन्टरभ्यूमा, अब मान्छेले गाली गर्ने हो मलाई भन्ने भएको। टप हिरोइन नचिन्ने त्यति बेला, अब पहिला म नेपालमा भएको मैले जसलाई हिरोइनलाई जे भने पनि मैले जस्तो के अरे जे गरे पनि कसैले के बाल हुन्थेन, अब त मैले यति बोले मलाई अब त्यति बेला के अरे त्यो नभएको कि आइडिया नभएको कि मैले भने पनि यस्तो हुन्छ। त्यही भएर आजकल बोल्दा बोल्दै पनि कहिले झुकेर ब्याट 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 जे पाइदिए कि फुत्किन्छ। अनि त्यही भएर अहिले चाहिँ अलिकति डर लाग्छ बोल्दाखेरि, सुरुमा आउने बेला जस जसमा भयो केटो भर्खर भर्खर सेलिब्रेटी बनाइदिएको मान्छेहरूले यताबाट बोला उताबाट एक्साइटमेन्ट भयो नि त, अनि जे सोध्यो त्यही म त फेरि रियल एन्सर दिने। कोही कोही चाहिँ धेरै इन्टरभ्यूमा चाहिँ सबैजना घरबाट खोइ कसैले त के दही सही खाएर पठाउँदो रहेछ, कोही कोही ल यस्तो यस्तो चाहिँ बोल्ने त्यस्तो नबोल्ने भन्ने, त मलाई त कोही थिएन मलाई कोही पठाउने, न दही खुवायो मलाई कोही, न मिठाई खुवायो, म त सिधै गयो जे मनमा थियो त्यही फुर्र भन्यो। अनि पछि यसरी कमेन्ट हेर्छु 900 कमेन्ट, आमा है के हो लु, मैले कहिले यस्तो भने मैले दाइ मैले त्यस्तो सबैले रिप्लाई गर्नु मिलेन नि त, म चाहिँ एकदम एकदम त्यो हुने कि एकदम हुन्छ नि ल ल यस्तो भन्यो कि। पछि चाहिँ अन्तपछि फेरि अब अनि पोडकास्टहरू इन्टरभ्यू चाहिँ एकछिन बन्द भयो, एकछिन एकछिन जानु, एकछिन रोक्यो, एकछिन रोक्यो दाइ, एकछिन तपाईँ त्यहीँ रोक्नु, म पछि आउँछु पछि आउँछु, म रेडी हुनु दिनु, म रेडी छैन। अनि म ब्लगहरूमा चाहिँ बोलिरहेको हुन्छ यत्तिकै, ब्लगमा आफ्नो च्यानलमा त बाले भन्यो जसले जे भन्यो नि मुला हेड कमेन्टहरू त्यो घाँचोको चाहिँ आफै डिलिट गरिदिन्छु म, डिलिट त होइन त्यो हेर्न मजा आउँछ हेड कमेन्ट मेरो, अहिले पनि यसो नोटिफिकेसन होइन हेड कमेन्टै हुन्छ सरमा। एउटा म यहाँ के अरे रिसेन्ट यहाँ यहीँ आउँदाखेरि कतार आउँदाखेरि चाहिँ हाम्रो एयरपोर्टमा समथिङ के पो भएको थियो थाहा भएन मलाई, यति धेरै जाम थियो, यति यति धेरै जाम थियो कि मान्छे हिँड्न नि सकिरहेको थिएन कि क्रस गर्न पनि। अब नेपालको त्यो फ्लाइटमा चाहिँ कस्तो छ भने एयरपोर्टमा चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ के अरे त्यो एयरपोर्टमा चाहिँ कस्तो छ भन्दाखेरि के अरे जो मान्छेको टिकट हो नि त्यो मान्छे जाने बाटोमा चाहिँ धेरैजना अब सबैजनाको अब इमोसनल कहानी हुन्छ, बिचरा कोही कहाँ कहाँ गइरहन्छ कति वर्ष गइरहन्छ अभियसली त्यो इमोसनल हुन्छ नि त। तर अरूहरूको फ्लाइटमा जस्तै कतारमा इन्डियामा त्यसरी सबैजना छिर्न मिल्दैन नि त, जो फ्लाई हुने हो त्यो मान्छे मात्रै छिर्न पाउँछ नि त। तर नेपालको लाइनमा चाहिँ के छ बिचरा पुलिसै ठिस भएर वाकी टोकी लिएर है यता त्यो मान्छेले थाहा होइन बिचरा यताउता कन्फ्युज भएर, तपाईँ उड्ने हो भाइ भने मै उड्ने हो, तपाईँको साथी नै उड्ने होइन, तपाईँ यता जानु न प्लिज भन्यो बिचरा त्यो पुलिस एकदम उत्यो भइसक्यो सबै, यति धेरै भिड भएको थियो त्यहाँ होइन। अनि आई वाज मेकिङ भ्लग अनि मैले चाहिँ के भने जस्तो म यतिकै रमाइलो होइन रमाइलो मैले भने कि हेर्नुहोस् मलाई छोड्नको लागि यति धेरै नेपालीहरू आउनु भएको रहेछ, म यति धेरै किन आउनु भयो होला भनेर भ्लग बनाएको थिएँ। अनि त्यसपछि यतिकै फ्लो फ्लोमा हेर्नुहोस् दिस इज नेपाल, अनि त्यसपछि एयरपोर्ट हो कि बस पार्क हो यो भनेर मैले भने कि। अनि त्यसपछि त्यो क्लिप मैले टिकटक समथिङमा हालेँ, यहाँ त चल्दो रहेछ नि त, आई पोस्टेड। अनि त्यसपछि भोलि बिहान गएर यसरी हेर्छु त इट वाज एकदम 100K समथिङ के गयो होइन, अहिले आई थिङ्क इट्स 200K समथिङ, 200K ठिक छ होइन, त्यहाँ कमेन्ट 300 समथिङ धेरै हो क्या। अनि एभ्री वान वाज कमेन्टिङ लाइक कि खुब हिरो भइस होइन, त मु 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 त मा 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 त रन त रन त मुला त नेपालको होइन त धोती साला भन्ने म त भाइ साला ए ओके ल मैले के भने एकछिन रिभाइन गरेँ यसरी हेरेको है, मैले नि सुन्दाखेरि यस्तो लागेर कि ल्या नेपाललाई होच्चार भने जस्तो लागेछ भने, तर जे हो त्यही हो नि यार बिचरा त्यति बेला कतिजना कम्प्लेन गरिरहेको थियो कि जो मान्छे उड्नुपर्ने हो नि त्यो मान्छे भिड भएको भएर उसको फ्लाइट छुट्यो कि, अब उसको त करियरै गयो नि बिचरा यार फ्लाइट छुट्यो भने कतिजना सबैजना कहाँ एफोर्ड गर्न सक्छ, बिचरा कोही अस्ट्रेलिया अमेरिका जान ला हुन्छ, कोही बिचरा दुबई कतार आइरह हुन्छ कति मेहनत गरेर, अब त्यत्रो लाइनले गर्दा हो तिम्रो एउटा इमोसनल कहानी छुट्यो, तर त्यो एउटा रुल भन्ने रुल हुन्छ कि नियमलाई पालन गर्नु पऱ्यो, अब नपालन गरेर अब त्यहाँ डङ डङ ए साथीहरू बोक्या फोटो खिच्या भने मुलाहरू त्यहाँ
त्यहाँ लाइन छ होइन, लो अहा फोटो एउटा फोटो, लो एउटा फोटो जाँदैछ होइन, एउटा फोटो भिडियो बनाऊ न, यताबाट तिमी आऊ यसरी हिँड्छु म अर्को भिडियो बनाउँछु, मान्छे बिचार फ्लाइट छुटिरह है। अनि त्यही त्यसमा चाहिँ मैले देखाउनु खोजेको ब्लगमा कि होइन यस्तो यस्तो भइरहेको नेपालमा, यस्तो यस्तो चिज चाहिँ हुनु भएन भनेर। अब मैले भनेर के हुने होइन, तर हुँदो रहेछ है दाइ, धेरै भाइ हामी धेरै मुख छाडे छाडे मलाई है त्यो होइन चाहिँ होइन, अब त्यस्तो हुन्छ, तिमी सेलिब्रेट भइसकेपछि त कति कुराहरूलाई बोल्नुपर्छ भन्ने कुरा नै हो होइन, त्यो किन त्यो त बोल्नमा अलिकति ख्याल गर्नैपर्छ त्यो कुराहरूमा, त्यो बोल्यो भने त्यो के अरे अहिले त अरूले जस्तो हुँदैन नि, हिजो जस्तो होइन नि आफू त, आफू त हजुर अब हजुर कसैले हजुर राष्ट्रिय गहना भन्छ कलाकार होइन, तिमीले जति बोलेको कुरा त्यो त सबै ठाउँमा हेरिरहन्छ नि त, गहना बोल्नु त पर्छ गहनै हो, तर गहनालाई गहना जस्तो सजाउन सकेन होइन होइन, सजाउनु त आफैले हो दाइ, हेर्नु अरूले अरूले सजाइदिँदैन कसैले पनि, आफैले सजाउनु पर्छ, मलाई थाहा कसरी कसरी सजाउने भनेर। तर यसो बोल्ने कुराहरूमा चाहिँ कसो लाग्छ कि होइन यार भन्नाले, यो त म हो नि त, म रियल बनाऊ भयो भने मलाई आफैले रिग्रेट हुन्छ कि ल मैले जबरजस्ती बनाइ बनाइ भने जस्तो लाग्छ कि मलाई। अनि रुममा घर पुगेपछि त्यो चिज हेर्दाखेरि छ्या मैले यहाँ नाटक गरेको मलाई थाहा भने त्यो रिग्रेट हुन्छ क्या। अनि जुन चिज रियलमा मैले भने हुन्छ नि, अँ त्यही हो, अब तिमीलाई तिमीलाई यस्तो लाग्छ भने के गर्ने, कान्ट हेल्प इट भनेर। सही हो, ठिक छ त्यसो होइन, एकदम राम्रो रमाइलो कुराकानी भयो हजुर होइन, हजुर कतारमा फेरि भेट्नु पाएँ, एकदम धेरै नै एकदम खुसी दाइ लाग्यो एकदम हजुर हजुर अनि, हजुर एकदम राम्रो छ तिम्रो डान्स, राम्रो छ एभ्रिथिङ, राम्रो छ सबै राम्रो छ, अझै बढी मिहिनेत गर्नु, अझ राम्रो हजुर हुनु, हजुर एकदम अरू जस्तो दाइ चाहिँ नहराउनु होइन होइन, होइन, कतिजना हराउनु भएन, विनर भएर हराउँछ नि विनर बनाइदिइसक्यो अब है, त्यही भएर अब चाहिँ पढ्नु त राम्रो छ, सोच पनि राम्रो छ, सबै राम्रो छ, हजुर अब अन्तिममा होइन कतारमा बस्ने नेपालीहरूलाई होइन प्लस अब विदेशमा बस्ने नेपालीहरूलाई के भन्न हजुर, चाहन्छौ? विदेशमा बस्ने नेपालीहरू जहाँ पनि हुनुहुन्छ, युरोपियन कन्ट्री, अफ्रिकनमा, कतारमा छ भने कति धेरै के कहाँ कहाँ हो कहाँ कहाँ हो, जहाँ पनि हुनुहुन्छ नमस्ते म सफर लामा, तपाईँले चिन्नु भएन होला तर चिन्नु सबै, यहाँबाट म धेरै चिज गर्नेछु, म भन्नाले विनर भइसक्यो अब तपाईँहरूको अभियसली एक्सपेक्टेसन धेरै छ मलाई थाहा, नट ओन्ली इन डान्सिङ तर धेरै जस्तो मान्छेहरूले मलाई चाहनुहुन्छ कि टिभीमा फेरि हेरौँ भनेर, अनि त्यो चिज नै बिस्तारै बिस्तारै कन्टिन्यू गरेर मान्छेहरूलाई धेरै चिज सबैजनाले एकदम डिफ्रेन्ट डिफ्रेन्ट चिज मनपर्दो रहेछ, अनि त्यही अनुसार म आफैलाई मतलब सिक्न कोसिस गरेर जस्तै एक्टिङ फिल्डहरूमा भए पनि, अनि नयाँ म्युजिक भिडियो नि गरेँ मैले, एक्टिङ गरेँ फर द फर्स्ट टाइम, अनि त्यसपछि त्यो चिजहरू पनि मन परिरह मान्छेहरूलाई, अनि त्यसपछि म्युजिकको फिल्डमा पनि आइरह, अनि ऱ्यापको फिल्डमा पनि आइरह नेपालमा, एएनटिएफ भन्ने त्यो एकदम पपुलरवाला, त्यसमा नि गएर मैले थोरै मतलब सोकेसहरू पनि दिएको छु, अनि त्यसपछि हामी ट्राइङमा बेस्ट कि सबै नेपालीहरूबाट पुगौँ म, किनकि नेपालीहरू वर्ल्ड वाइड नै हुनुहुन्छ भएर मलाई बेस अब चाहिँ रियलाइज हुँदैछ कि वर्ल्ड वाइडमा सबैजना नेपाली हुनुहुन्छ भनेर, सबैजना नेपालीको नेपालीहरूको लागि त गर्न नसकौँला तर आइएम ट्राइङमा बेस्ट, अनि त्यसपछि बेला बेला चाहिँ यो समर्पण लामा अलिकति भड्किरहँदो रहेछ, जे पाए त्यही मुखबाट निस्किन्छ, त्यसको लागि चाहिँ माफ गरिदिनु, म अहिलेदेखि माफी माग्न चाहन्छु, रिसेन्ट मैले एकदम धेरै गाली खाइरहेको तर इट्स ओके, गाली खानुपर्छ कहिलेकाहीँ, गालीले नै सिक्नु पर्ने हो, त्यसले मतलब एज अ मतलब राम्रो वेमा लिन्छु मैले, पोजिटिभ वेमा लिन्छु, त्यही भएर तपाईँहरू गाली दिनुहोस्। प्लस अब अहिले त विदेश यात्रा पनि एक दिन के अरे मतलब बढ्दै गइरहेको छ होइन, हजुर अर्को हजुर एक हजुर पछि होइन अर्को भइरहेको छ, अवश्य पनि अब विदेशबाट अरू सबै पनि हेर्छ होला, हजुर ए प्लिज, डान्सबाट वर्ल्ड टुर गर्नु, विश्वभरको आउँदैछु नेपालीलाई भेट्नु होइन, विश्वभरको नेपाली मान्छेहरू, म सबै ठाउँमा आउँदैछु ल, ओके थ्याङ्क यू सो मच थ्याङ्क समर्पण, यू दाइ, थ्याङ्क यू सो मच। हेलो दिस इज मी समर्पण लामा एन्ड यु वाचिङ मी अन सेल्फी टिभी, डु सब्सक्राइब, लाइक एन्ड सेयर पनि गर्न सक्नुहुन्छ तपाईँ, अनि हिट द बेल आइकन अल्सो।